न्यूज आवर लाइभ। अन्तर्राष्ट्रिय हवाई मार्गको सञ्जालमा जोडिएको 7.5 दशकपछि देशले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प पाएको छ र यो आजैबाट व्यावसायिक रूपमा सञ्चालनमा पनि आएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी छेउैको यस विमानस्थलले आशाका धेरै ढोकाहरू खोलेको छ। काठमाडौँमा एकोरो परिरहेको हवाई ट्राफिकको चाप, आपतकालीन अवस्थामा पथान्तरण गर्न सकिने विकल्प अनि पर्यटकीय सम्भावनाका दृष्टिले यो सुखद पक्ष हो। सरकारले पनि यो विमानस्थल सञ्चालन हुनु ऐतिहासिक उपलब्धि भनेको छ। पूर्ण क्षमतामा यसलाई सञ्चालन गर्न सकिए साँच्चै नै ऐतिहासिक महत्त्वको हुनेछ। तर भारतले प्रवेश मार्ग दिन चाहेन र हामीले कूटनीतिक रूपमा यसलाई सम्भव तुल्याउन सकेनौँ भने विमानस्थलको पूर्ण लाभ लिन सक्ने छैनौँ। अर्कोतिर नेपाल नागरिक उड्डयन प्राधिकरणको व्यवस्थापकीय पक्ष पनि निकै फितलो छ। काठमाडौँ विमानस्थलकै अस्तव्यस्तता भैरवामा सार्ने हो भने ऐतिहासिक उपलब्धि भनिएको केही समयमै ऐतिहासिक लज्जा बन्न बेर लाग्ने छैन। ग्यालेक्सी न्यूज आवरमा आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले खोलेको आशाको ढोकासँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। स्थानीय तह निर्वाचनको मत परिणामको ताजा विवरण र समीक्षा त छँदैछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। बुद्ध जयन्ती मनाउन भारतीय प्रधानमन्त्री 5 घण्टा लुम्बिनीमा, 2 देशबीच 5वटा समझदारीमा हस्ताक्षर। स्थानीय निर्वाचनको नतिजामा काङ्ग्रेसको अग्रता, पछि एमाले काङ्ग्रेसले 77 पालिका प्रमुख जित्दा एमालेको पोल्टामा 54वटा, माओवादीले जित्यो 40 ठाउँ। काठमाडौँ महानगरमा शाहको फराकिलो अग्रता कायमै, भरतपुरमा दाहाल र सुवेदीबीच उछिन पाछिन, ललितपुर, पोखरा र विराटनगरमा गठबन्धन नै अगाडि। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक सञ्चालनमा, पहिलो अन्तर्राष्ट्रिय उडान कुवेतबाट जजिरा एयरवेजले गर्यो। र महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा युगान्डाद्वारा नेपाल पराजित, युगान्डालाई 1-0 को अग्रता, उपकप्तान सीता राणा मगरलाई हटाइयो। स्थानीय तह निर्वाचनको जारी मतगणनामा नेपाली कांग्रेसले सबैभन्दा धेरै पालिका जितेको छ। अहिलेसम्म 178 पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। कांग्रेसले 77 स्थानीय तह जितेको छ। 13वटा नगरपालिका प्रमुख र 64वटा गाउँपालिकाको अध्यक्षमा कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। कांग्रेसले कृतिपुर, खाँदबारी, हरिपुर, दक्षिणकाले, वेरकोट, गलकोट, बारबर्दिया, ठुलीभेरी, तिलागोफा, कमल बजार लगायत नगरपालिकाको प्रमुख जितेको छ। 7 नगरपालिकाको उपप्रमुखमा कांग्रेस उम्मेद्वार विजयी भएका छन्। अहिलेसम्म करिब 3300 वडाको अन्तिम परिणाम सार्वजनिक भएकामा कांग्रेसले 37% वडा अध्यक्ष जितेको छ। कांग्रेसलाई एमालेले पछाइरहेको छ। एमालेले 54 वटा स्थानीय तह जितेको छ। उसले म्याग्लुङ, महाकाली र शैल्य शिखर नगरपालिकाको प्रमुख पद जितेको छ। अहिलेसम्मको मत परिणाम अनुसार 28% वडामा एमाले उम्मेद्वार विजयी भएका छन्। 40 स्थानीय तह माओवादी केन्द्रले जितेको छ। बैतडीको मेलौली नगरपालिका प्रमुखमा भीमबहादुर चन्द 3096 मतसहित विजयी भएका छन्। माओवादीले 500 भन्दा बढी वडा जितेको छ। नेकपा एकीकृत समाजवादीले निर्विरोध भएका 2 पालिका बाहेकमा जित हात पार्न सकेको छैन। नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकामा जितेको छ। प्रमुखमा सुनिल प्रजापति र उपप्रमुखमा रजनी जोशी 26,000 मतान्तरले विजय हुँदा उनीहरूको प्रतिस्पर्धीको जमानत जफत भएको छ। राष्ट्रिय जनमोर्चाले प्युठारको मल्लरानी गाउँपालिकामा जित हात पारेको छ। अरू दलले जितको खाता खोलेका छैनन्।
कालीकोटको खाँड चक्र नगरपालिका प्रमुख तथा ओखलढुङ्गाको माने भन्ज्याङ र भोजपुरको सालपासिल्छो गाउँपालिका अध्यक्षमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। सपना देखाउन सकिन्छ, तर सपना देखाइरहन मात्र सकिँदैन। त्यस्तै भएको छ यो निर्वाचन। जनअपेक्षा पूरा नहुँदा परम्परागत राजनीतिक शक्तिहरूको मत तितर-बितर भएको छ। कतिपय ठाउँमा त असन्तुष्टि र आक्रोश पोख्ने माध्यम पनि चुनाव बनेको छ। 2074 सालमा सिङ्गो धनकुटा जिल्ला एमालेले सोहोरेको थियो। 4 गाउँपालिका र 3 नगरपालिकामा एमालेले एकलौटी जित हात पार्नुलाई पञ्चायतकालमा घटित छिन्ताङ हत्याकाण्डको ब्याज भनेर पनि व्याख्या गरिएको थियो। तर 2079 आइपुग्दा एमाले रक्षात्मक बन्न पुग्यो। अघिल्लो पटक निर्वाचित जनप्रतिनिधिले अपेक्षित काम देखाउन नसकेपछि त्यसको असन्तुष्टि मतमार्फत पोखियो। अहिले एमालेले त्यसको मूल्य चुकाइरहेको छ। यसपालि धनकुटामा 2वटा तहबाहेक अन्यत्र जित हात पार्न मुस्किल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई यो निर्वाचन धेरै हिसाबले बिर्सन लायक बन्दैछ। काठमाडौँ महानगरपालिका सहित देशका ठूला शहरमा उसको उपस्थिति फितलो बन्दैछ। काठमाडौँका बहालवाला महानगर प्रमुख विद्यासुन्दर साक्यले न महानगरवासीलाई कामबाट प्रभावित पार्न सके, न उनको विकल्पमा एमालेले राम्रो उम्मेद्वार पनि दिन सक्यो। परिणाम राजधानी महानगरको नेतृत्व एमालेको हातबाट फुत्किँदैछ। अझ रोचक त के छ भने एमालेकै उपप्रमुख र वडाध्यक्षले सर्वाधिक मत पाइरहँदा केशव स्थापितको विरुद्धमा एमाले समर्थकहरूले बालेन्द्र शाहलाई मत दिइरहेका छन्। जस्तो कि वडा नम्बर 1 मा एमालेका भरतलाल श्रेष्ठले 622 मत ल्याएर वडाध्यक्ष जित्दा साक्यले 365 मात्रै पाए। वडा नम्बर 2 मा पनि त्यस्तै भयो। राजेन्द्र कुमार श्रेष्ठले 1379 मत पाउँदा स्थापितले झण्डै आधा मात्रै मत पाए। यसपालि दल विशेषको गढ वा किल्लाका रूपमा नेपाल मजदुर किसान पार्टीले बाहेक कसैले जोगाउन सकेनन्। अघिल्लो पटक भक्तपुर नगरपालिकामा 25,730 मत ल्याएका सुनिल प्रजापतिले यसपालि 29,252 मत बढाएर दोस्रो कार्यकाल सुरक्षित गरेका छन्। प्रतिद्वन्दी काङ्ग्रेस र एमालेले अघिल्लो पटकको पनि मत ल्याउन सकेनन्। काङ्ग्रेस 3400 र एमाले 2800 मतमै सीमित छ। तनहुँको म्याग्देमा पनि त्यस्तै भएको छ। म्याग्देलाई काङ्ग्रेसको अभेद्य किल्ला नै भनिन्थ्यो। अघिल्लो पटक त्यहाँ काङ्ग्रेसकी मायादेवी राणा आले 4542 मत ल्याएर अध्यक्षमा निर्वाचित भएकी थिइन्। त्यतिखेर मायादेवीसँगै पराजित भएका श्री प्रसाद श्रेष्ठले यसपालि 4950 मत ल्याएर बदला लिएका छन्। मतगणना भइरहेका महानगरपालिका मध्ये सर्वाधिक चासो भरतपुरमा छ। त्यहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहालकी पुत्री रेणु प्रमुख पदको उम्मेद्वार भएर मात्र होइन, एमालेका उम्मेद्वार विजय सुवेदी र दाहालबीच अग्रता खुसाखोसका कारण धेरैको ध्यान तानेको हो। अर्को उल्लेख्य पक्ष भरतपुरमा पनि एमालेले काङ्ग्रेसको परम्परागत मत एमालेको पक्षमा उभिएको छ। अघिल्लो पटक भरतपुर महानगरको वडा नम्बर 3 मा चक्र मित्र पण्डित 1503 मत ल्याएर अध्यक्षमा निर्वाचित भएका थिए। अहिले त्यहाँ एमालेका उम्मेद्वार विकास थापा विजयी भएका छन्। उनले काङ्ग्रेसका भरत लामिछानेलाई पराजित गरे। थापाले 1666 मत ल्याउँदा लामिछानेले 1049 मात्रै मत ल्याए। यी केही प्रतिनिधि दृष्टान्त हुन्। काठमाडौँ, सिन्धुपाल्चोक, मुस्ताङ लगायत जिल्लामा परम्परागत भोटहरू असन्तुष्टि पोख्ने माध्यम बनेका छन् र तितर-बितर भएका छन्। यसले मतदाता कसैका स्थायी समर्थक बन्न सक्दैनन् भन्ने सन्देश दिएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार र नेकपा एमालेका उम्मेद्वार बीच कडा प्रतिस्पर्धा भइरहेको छ। कहिले कुन उम्मेद्वार अगाडि, कहिले कुन उम्मेद्वार अगाडि भन्ने उछिन पाछिन चलिरहेको छ। रोचक प्रतिस्पर्धा देखिरहेको छ। यो विषयमा हामीलाई थप जानकारी दिन हाम्रो संवाददाता प्रकाश सिग्देल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। प्रकाशजी, के छ अहिले पछिल्लो अपडेट चाहिँ? हजुर, भरतपुर महानगरपालिकामा यहाँले भने रोचक प्रतिस्पर्धा चलिरहेको छ। अहिलेसम्म 15,733 मत गनिएको छ। यसमा रेणु दाहाल 15 मतका साथ 10 मतका साथ अगाडि हुनुहुन्छ। अहिलेसम्मको दिनमा विजय सुवेदीले 5243 मत प्राप्त गर्नु भएको छ भने रेणु दाहालले 5253 मत प्राप्त गर्नु भएको छ। 10 मतले रेणु दाहाल अगाडि हुनुहुन्छ। सुरुदेखि 10, 20, 50, 100 कै मतले अगाडि पछाडि घरिको अगाडि हुने स्थिति छ। अहिले 4 नम्बर वडाको गनिएको हो र 4 नम्बर वडामा 5902 मत खसेको थियो। यसमा 4105 मत
गनिएको छ। यसले हेर्दा अझै 1000 को हाराहारीमा मत गर्न बाँकी रहेको छ। यो स्थितिसम्म आइपुग्दाखेरि दुईटै उम्मेदवार बीचको कडा प्रतिस्पर्धा छ। यहाँलाई बताउँ कि 1 नम्बर वार्ड नेपाली काङ्ग्रेसले अगाडि पनि जितेको हो भने अहिले पनि 1 नम्बर जितेको छ। 2 नम्बर वार्ड यस अगाडि नेकपा एमाले जितेको थियो भने अहिले फेरि 2 नम्बर वार्ड नेपाली काङ्ग्रेसले जितेको छ भने 3 नम्बर वार्ड यस अगाडि नेपाली काङ्ग्रेसले जितेको थियो भने 3 नम्बर वार्ड अहिले नेकपा एमाले जितेको छ। 4 नम्बर वार्ड गण्ने क्रममा रहेको छ। यसरी हेर्दाखेरि 2 नम्बर वार्ड नेकपा एमालेको राम्रो मत भएको वार्ड हो। त्यसमा पनि विजय चुन्जीले त्यति धेरै लिड गर्न सक्नु भएन। त्यसै गरी 3 नम्बर वार्ड जस्तो काङ्ग्रेसको राम्रो मत भएको वार्ड हो। यसमा पनि रेणु दाहाललाई त्यति धेरै मत आउन सकेन। यो स्थितिले हेर्दाखेरि यही 150 20 50 त्यही हाराहारीमा अगाडि पछाडि हुने स्थिति चितवनको मतगणनाको परिणामले देखाएको छ। जस्तो नेपाली काङ्ग्रेसका तर्फबाट चित्रसेन अधिकारी उपमेयरका उम्मेदवार हुनुहुन्थ्यो, उहाँको 6327 मत आएको छ। यदि गठबन्धनमा रेणु दाहाल र चित्रसेनसँगै लडिरहँदाखेरि चित्रसेनको 6327 मत आउने, त्यही गठबन्धनबाट लड्दा रेणु दाहालको 5253 मत मात्रै आउने यो स्थिति भयो। यसले गर्दाखेरि गठबन्धनले पनि धोका दिएको भन्ने खालका कुरा पनि यहाँ आइरहेका छन्। अहिले हेर्दाखेरि भरतपुर महानगरका 29 वटा वडा छन्। 29 वटा वडासम्मै पुग्दाखेरि प्रतिस्पर्धा एकदमै रोचक हुने देखिएको छ। हुन त यो प्रतिस्पर्धा रोचक हुन्छ भन्ने पहिल्यै पनि लागेको हो, किनकि यस अगाडिको निर्वाचनमा पनि 203 मतले मात्रै जो रेणु दाहाल देवी ग्यावालीलाई उछिनेर विजयी हुनु भएको हो। त्यसको 19 नम्बर वार्डको मत च्याप्नु परेको थियो। त्यो स्थिति हामीले बुझि नै रहेका छौँ। यो हिसाबले हेर्दाखेरि अन्तिमसम्म जाँदाखेरि 29 नम्बर वडासम्म पुग्दाखेरि चाहिँ प्रतिस्पर्धा निकै रोचक देखिएको छ भरतपुरको। अब बागी उम्मेदवारका रूपमा उठेका नेपाली कङ्ग्रेसबाट जगन्नाथ पौडेलको कस्तो छ स्थिति र जगन्नाथ पौडेलको उम्मेदवारीले गठबन्धनलाई कति घाटा पुर्याएको विश्लेषण गरिँदैछ, के भन्न सकिन्छ अहिले? जगन्नाथ पौडेलले 2501 मत अहिले प्राप्त गर्नु भएको छ। उहाँले मोटामोटी 15% का हाराहारीमा मत ल्याउन सक्ने सम्भावना देखियो। त्यो हिसाबले गर्दाखेरि 18-20 हजार मत चाहिँ जगन्नाथ पौडेलको आउन सक्ने सम्भावना देखियो। जस्तो यहाँ विश्लेषण गर्दाखेरि मतगणना गर्ने गणका गणकहरूले त्यस्तै गरी प्रतिनिधिहरूले विश्लेषण गर्दाखेरि जगन्नाथ पौडेलको मतले गठबन्धनलाई भन्दा पनि नेकपा एमालेलाई नोक्सान पुर्याएको भन्ने खालका कुराहरू भित्रबाट आइरहेका छन्। जस्तो गठबन्धनका जुन असन्तुष्ट समूह थियो, असन्तुष्ट समूहले यदि जगन्नाथ पौडेल नउठिदिएको भए त्यो मत चाहिँ सूर्यमा हाल्न सक्थे। त्यो कारणले गर्दाखेरि सूर्यलाई केही मत जान सक्थ्यो, त्यसले सूर्यलाई फाइदा हुन्थ्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन् भने कसैले अब त्यो मत मध्ये केही मत चाहिँ रेणु दाहाललाई आउन सक्थ्यो, त्यसले पनि केही हुन्थ्यो कि जस्तो यसैमा पनि गठबन्धनका जो असन्तुष्टहरू छन् उनीहरूले गठनमा मत हाले, बाँकी सन्तुष्टहरूले रेणु दाहाललाई हालेको देखिँदैन। सरस्वती मोटामोटी जो मतगणना मतदानको परिणामको स्थिति हेर्दाखेरि के देखिन्छ भन्दा एमालेका मतदाताले जसले जो सूर्यमा मत हालिरहेका थिए, एमालेले आफ्ना मतदाता भन्थ्यो, उनीहरूले पनि रेणु दाहाललाई मत हालेको देखिन्छ 4 नम्बर वार्डसम्म आइपुग्दाखेरि। यो हिसाबले गर्दाखेरि जस्तो वडा अध्यक्षलाई आएको मत भन्दा विजय सुवेदीलाई आएको मत कम हुनुको परिणाम भनेको यता रेणु दाहाललाई मत बढी हालिएको स्थिति देखिन्छ। यदि गठबन्धनले रेणु दाहाललाई मत हालेको हुन्थ्यो भने गठबन्धनका तर्फबाट वडा अध्यक्षलाई आएको मत उता रेणु दाहाललाई आउनु पर्थ्यो, तर त्यो देखिएन। त्यो हिसाबले गर्दाखेरि सूर्यको मत पनि रेणु दाहाललाई गएको, त्यस पछाडि चाहिँ यता हर्षि हतौडामा हालेको, त्यस पछाडि सूर्यमा हालेको भनेर भित्रबाट गणकहरूले पनि बताइरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि रेणु दाहालले लोकप्रिय मत चाहिँ खानु भएको छ भरतपुर महानगरको। तर चाहिँ के हो भन्दा प्रतिस्पर्धा निकै कडा देखिएको छ। अन्तिमसम्म पुग्दाखेरि चाहिँ यो चाहिँ अब 11 10 11 12 नेकपा एमालेको राम्रो वडाका रूपमा गनिएको छ। एमालेले अझै पनि हामी त्यो वडा जित्छौँ भनिरहेको छ। 10 11 12 मा पुग्दाखेरि कम्तीमा पनि 2000 देखि 2500 मतले विजय सुवेदीले लिड गर्नुभयो भने अन्तिमसम्म पुग्दाखेरि 20-50 हुँदै 100-150 सम्म रेणुलाई तिर्दै जाँदा लगभग जित्ने स्थिति हुन सक्छ भनेर विश्लेषण गरिएको छ। तर सम्भावना हेर्दाखेरि यही तलमाथि खासै धेरै मत अन्तर देखिँदैन। यसले गर्दा पनि ठ्याक्कै भरतपुरको मत परिणाम कस्तो हुन्छ भनेर भनिहाल्न सक्ने स्थिति छैन। तर यहाँ चाहिँ के भन्दा गठबन्धनले पनि आफ्नै समूहलाई धोका दिएको। जस्तो वार्ड नम्बर 3 को मत यहाँलाई कुरा बताउँ, 3 नम्बर नेपाली काङ्ग्रेसले जितेको ठाउँ हो। यसअगाडि काङ्ग्रेस अहिले पनि काङ्ग्रेसकै उम्मेदवार हुनुहुन्थ्यो। काङ्ग्रेसकै उम्मेदवार वार्ड नम्बर 3 बाट हार्नु पर्यो, त्यो पनि नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति जस्तो मान्छे। यसले के देखाउँछ भन्दा वार्ड नम्बर 3 का काङ्ग्रेसहरूले पनि सूर्यमा भोट हालिदिएर वडा अध्यक्षले चुनाव जित्नु भयो, किनभने मत त काङ्ग्रेसको त्यहाँ त्यसै पनि बढी थियो र उहाँलाई त्यो सूर्यलाई जिताउनका लागि काङ्ग्रेसको भूमिका पनि देखियो। यसले गर्दाखेरि भरतपुर
महानगरको मत परिणाम साँच्चै कसरी आउँछ भनेर ठ्याक्कै भन्न सक्ने स्थिति छैन। कसैलाई घटाको मत हाल्दै ठिक छ, तर एउटा विश्लेषण चाहिँ गर्न सकिन्छ प्रकाशजी, एउटा विश्लेषण चाहिँ गर्न सकिन्छ होला। अहिलेसम्म मतगणना भइसकेको जो परिणाम आएको छ यसलाई अघिल्लो 2074 को मत परिणामसँग तुलना गर्ने हो भने एमाले आफ्नो प्रभाव बढायो या एमालेको प्रभाव कम भयो, कसरी हेर्न सकिन्छ? जस्तो यहाँले भनेअनुसार जस्तो भरतपुर महानगरपालिकामा यस अगाडिको निर्वाचनमा 14वटा वडा नेकपा एमाले जितेको थियो, 3टा वडा नेकपा माओवादी केन्द्रले जितेको थियो भने 12वटा वडा नेपाली काङ्ग्रेसले जितेको थियो। पछि एउटा वडामा पछिल्लो निर्वाचनमा त्यो पनि एउटा वडा नेपाली काङ्ग्रेसले जित्यो। साथै गर्दा 13वटा वडा अन्तिमसम्म माओवादी नेकपा एमाले जितेको थियो भने 3टा वडा माओवादीको तर्फ थियो। जस्तो म यहाँलाई अलिकति मत परिणामको एउटा ट्रेन्ड म तपाईँलाई थोरै बताउँछु। जस्तो भरतपुर महानगरपालिकामा अहिले वार्ड नम्बर 4 को मतगणना भइराखेको छ। यसमा चाहिँ 1720 मत भरतपुर यस अगाडिको निर्वाचनमा वार्ड नम्बर 4 का नेकपा एमालेका वडा अध्यक्षले प्राप्त गर्नुभएको थियो र त्यसबाट उहाँ विजयी हुनुभएको थियो। त्यसै अन्तर्गत रुखले 1713 मत प्राप्त गरेको थियो, जो मध्ये 1720 मत एमाले प्राप्त गरेको थियो र एमाले वडा अध्यक्ष मात्रै त्यो वडामा जितेको थियो, जुन वडामा 931 मत चाहिँ माओवादी केन्द्रले प्राप्त गरेको थियो। त्यही वडाबाट माओवादी केन्द्रबाट रेणु दाहालले 2195 मत प्राप्त गर्नुभएको थियो भने त्यो बेलाका उम्मेदवार हुनुहुन्थ्यो देवी ग्यावाली, उहाँले 2130 मत प्राप्त गर्नुभएको थियो। यसको क्यालकुलेसन हेर्दा पनि के हुन्छ भन्दाखेरि त्यो वडामा रेणु दाहाल 4 नम्बर वडामा त्यो बेला पनि रेणु दाहाल अगाडि हुनुहुन्थ्यो, तर त्यो बेला कसरी उहाँलाई फेरि गठबन्धनबाटै पनि भोट दिएन, किनभने उम्मेदवारहरू त्यो बेला माओवादी केन्द्रको पनि उम्मेदवार थियो, तर मेयरमा चाहिँ रेणु दाहाल मात्रै हुनुहुन्थ्यो, वडामा माओवादी केन्द्रको पनि उम्मेदवार थियो। त्यही पनि इमानदारीपूर्वक त्यो बेला पनि रेणु दाहाललाई भोट हालिएको स्थिति थिएन भने अहिले पनि यस्तो स्थिति देखिँदैन। यद्यपि 4 नम्बरमा अहिले नेपाली काङ्ग्रेसले जित्ने सम्भावना निकै बलियो छ, मत अन्तर पनि निकै फराकिलो छ। यसले गर्दा सरस्वती अब नेकपा एमालेले पहिलाको साथ जोगाउन सक्ने स्थिति नै रहेन। अब अहिले 17वटा वडा भन्दा एउटा वडा मात्रै जितेको स्थिति हो, पहिला 14वटा वडा जितेको थियो। प्रकाशजी, अन्त्यमा अब हामी अन्त्यतिर आयौँ, अलि छोटाउन गयौँ कुराकानीलाई। अन्त्यमा चाहिँ प्रमुख निर्वाचन आयुक्तले महानगरहरूको कम्तीमा पनि 5 गतेसम्ममा चाहिँ अन्तिम परिणाम आउन सक्ने गरेरै गर्नुपर्छ भन्ने खालको कुरा आउँथ्यो निर्वाचन आयोगको तर्फबाट। अब यो हेर्दाखेरि त रफ्तार एकदम ढिलो छ, यहाँ कति ठाउँमा गणना भइरहेको छ र यो अन्तिम परिणाम आउने दिन चाहिँ कहिलेसम्म होला भनेर अनुमान गरिँदैछ? जस्तो यही स्थितिमा गणना गर्दै जाने हो भने आजसम्म 4वटा वडाको अहिलेसम्म 4वटा वडाको अन्तिम नतिजा आइसकेको छैन। अब अहिले 8 ठाउँमा गनिएको छ। यही स्थितिमा गन्दै जाने हो भने केही नभए पनि 25 देखि 30 दिन त भरतपुर महानगरको मत परिणाम ल्याउनका लागि अन्तिम रिपोर्ट आउनका लागि लाग्नेछ। अब यसलाई बढाएर कम्तीमा पनि 10-12 दिनभित्र मतगणना सक्नुपर्छ भन्ने गरी तयारी थालिएको भनेर पनि हामीले जानकारी गराइएको छ। सानातिना कुरामा भित्र चाहिँ त्यो समस्या आइसकेपछि मतगणना रोक्नुपर्ने स्थिति हुने, त्यो हिसाबले गर्दाखेरि भरतपुर महानगरको जसरी निर्वाचन आयोगले भनिरहेको छ त्यसरी सहज ढङ्गबाट 5-6 दिनमै नतिजा आउने स्थिति देखिँदैन। किनभने हामी विगतको ट्रेन्ड पनि हेर्छौँ, विगतमा पनि 14 गते गएर मतपत्र च्यातिएको थियो, 31 गते निर्वाचन भएको थियो, 14 गते गएर मतपत्र च्यातिएको थियो भनेपछि 14-15 दिन त सोझै मतगणना गरिरहँदा पनि 15 दिन त लाग्ने नै स्थिति थियो भने अहिले पनि 12-15 दिन लाग्छ। त्यो भन्दा चाँडो नतिजा आउने सम्भावना छ। प्रकाशजी, हस्, धेरै धेरै धन्यवाद छ तपाईलाई। भरतपुरबाट हाम्रा संवाददाता प्रकाश सिग्देल भरतपुरको मतगणनाको पछिल्लो परिणामबारे हामीलाई जानकारी दिँदै र मतदान कसरी भयो, जनताले मतदाताले कस्तो खालको सन्देश दिए भरतपुरमा भन्ने खालको प्रारम्भिक विश्लेषण पनि गर्दै र भरतपुरमा एकदम रोचक प्रतिस्पर्धा भइरहेको छ। अहिले गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहाल 10 मतले एमालेका उम्मेदवारभन्दा अगाडि छिन्। गत शुक्रबार मतदान भए पनि महानगरहरूमा शनिबारबाट गणना सुरु भयो। औसतमा 1 लाख मतदान भएका महानगरको गणना भने सुस्त भएको छ। 2 दिन बितिसक्दा पनि 1/4 गणना हुन सकेको छैन। तर निर्वाचन आयोग भने आउँदो बिहिबारसम्म सबै पालिकाको गणना गरिसक्ने दाबी गर्दैछ। मतगणना सुरु भएको 50 घण्टामा चितवनको भरतपुर महानगरमा 12,162 मत गनियो, अर्थात् 1 घण्टामा 244 मत गनिएको छ। यसरी हेर्दा 1 मिनेटमा 4 मत अर्थात् 15 सेकेन्डमा 1 मत गनिएको छ।
1,85,000 मतदाता रहेको भरतपुरमा 1,27,552 मत खसेको छ। यही रफ्तारमा गणना हुने हो भने भरतपुरको सबै मत गन्न कम्तीमा 22 दिन लाग्छ। भरतपुरको मात्र होइन, काठमाडौँ महानगरको हालत पनि त्यस्तै छ। 3 लाख बढी मतदाता रहेको काठमाडौँमा 1,90,915 मत खसेको छ। राष्ट्रिय सभागृहमा शनिबार बिहान 9 बजेबाट सुरु भएको गणना सोमबार दिउँसोसम्म 15,500 मत गनिएको छ। यसलाई पनि हेर्दा काठमाडौँमा प्रति घण्टा 305 मत गणना भइरहेको छ। यही गतिमा गणना गर्ने हो भने काठमाडौँको सबै मत गन्न 626 घण्टा अर्थात् 26 दिन लाग्ने देखिन्छ। यही शैलीबाट वाक्क भएर कतिपय गणना स्थलमा नतिजाको प्रतीक्षा गर्नेहरू नाराबाजीमै उत्रिएका छन्। यी दुई महानगर उदाहरण मात्र हुन्। सबै महानगर र उपमहानगरको अवस्था पनि त्यस्तै छ। गणना ढिला हुनुमा एक त मतपत्र नै ठूलो छ, निर्वाचन प्रणाली जटिल छ, गणनामा जनशक्तिको सीमितता अर्को कारण हो। तर यो भन्दा पनि मुख्य कारण चाहिँ विद्युतीय मतदान गर्ने मेसिन प्रयोग नगर्नु हो। निर्वाचन आयोगले भने यही वैशाख 5 गते अर्थात् आगामी बिहिबारसम्म सबै पालिकाको गणना गरिसक्ने दावी गरिरहेको छ। गणनाको अनुगमन गर्न विराटनगर पुगेका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले थप जनशक्ति परिचालन गरेरै भए पनि गणना सक्ने दावी गरेका हुन्। 5 गते भित्र सबै 30 गते निर्वाचन भएका सबै स्थानीय तहको केही निर्वाचन रोकिएको कारणले हुँदैछन्, त्यसलाई हामीले त्यही क्याटेगोरी राख्दैन। 5 गते भित्रमा सबै नतिजा, मैले यहाँ महानगरको मात्रै भन्छ, सबै भित्र महानगर यसै परिहाल्यो होइन। जस्तो यी विराटनगरको सन्दर्भमा 19वटा वडामध्ये हामी 3टा चाडा वडाको हामीले लगभग गणना सक्यौँ, चाडा वडा। अब बाँकी रहे तपाईँको चाहिँ 15वटा 15वटा वडामध्ये केही ठाउँमा गरिराखेका छ। बाँकी रहेको वडाको लागि हाम्रै 15 ठाउँमा गर्न थाल्यौँ भने त 2 ताल गन्दा पनि सकिन्छ। अरू 2 ताल गर्ने लक्ष्य होइन। अब यही नीति यही नै हो होइन, आयोगको नीति यही नै हो, रणनीति यही नै हो, अनुरोध यही नै, प्रयत्न यही नै। अहिले देशका अरू सारा काम ठप्प पारेर मतगणनामा सबै स्रोत साधन प्रयोग गरिएको छ। समय अनुकूल प्रविधिको प्रयोग नगर्ने र छिटो छरितो काम गर्नुपर्छ भन्ने सोच नै सरकारी संयन्त्रमा नहुँदा यो अवस्था आएको हो। सङ्घ र प्रदेशका निर्वाचनमा पनि यही शैली अपनाइए यो वर्ष अरू धेरै काम ठप्प पारेर चुनाव मात्रै गर्ने र मत गर्ने काम मात्र हुनेछ भन्दा अत्युक्ति हुने छैन। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ महानगरमा विजयी सुरुवात एमाले गर्यो। वडा 1 र 2 दुवैको अध्यक्षमा एमाले उम्मेद्वार विजयी भए, तर प्रमुख पदमा एमालेकै केशव स्थापितले मत पाउन सकेनन्। दुवै वडामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह अर्थात् बालेनले स्थापितलाई निकै पछाडि पारे। हामी काठमाडौँ उपत्यका लगायत अन्य स्थानको लागि चाहिँ हामी आफ्ना हाम्रो संवाददाताहरूसँग कुरा गर्न खोजिरहेका छौँ। यस विषयमा थप जानकारी तपाईँलाई हामी पछि दिनेछौँ। काठमाडौँ उपत्यकाका अरू नगरपालिकामा पनि अन्तिम परिणाम आउन थालेको छ। मत परिणाम सार्वजनिक भएपछि विजेताका अनुहारमा खुसीको चमक मात्र थिएन, कतिपयले आँसु पनि झारेका थिए। क्यामेरा पर्सन जय तामाङ र संवाददाता सृजना घिमिरेको यो सामग्री हेरौँ। काठमाडौँ महानगर 1 को वडाध्यक्षमा एमालेका भरतलाल श्रेष्ठ विजय भए। उनले 622 मत प्राप्त गरे। यही वडामा महिला सदस्यतर्फ रसला तण्डुकार 759 मत प्राप्त गरी विजयी भइन्। यो वडामा अघिल्लो निर्वाचनमा पनि एमाले नै विजयी भएको थियो। यही कारण उसले यो वडालाई आफ्नो गढ मान्ने गरेको छ। तर प्रमुख पदमा केशव स्थापितले 365 मत प्राप्त गरे। वडाध्यक्षमा सूर्य चिन्हमा मत हालेका 257 जनाले बालेनलाई रोजे। बालेनले यो वडामा 783 मत पाए। उनको यो मतलाई स्थापित वडा 1 का एमाले कार्यकर्ताका रोजाइका पात्र होइनन् भन्ने रूपमा अर्थाइएको छ। स्थापितले मत नपाएको वडा नम्बर 1 मात्रै होइन, वडा नम्बर 2 को अवस्था पनि फरक छैन। यो वडामा एमालेकै राजेन्द्र कुमार श्रेष्ठ 1377 मत सहित विजयी भए। 4 सदस्य पनि एमालेकै हुन्। अघिल्लो निर्वाचनमा पनि एमालेकै उम्मेद्वार विजयी भएका थिए। तर वडाध्यक्षमा श्रेष्ठ र सदस्यमा पार्टीका उम्मेद्वारहरूले पाएको मत स्थापितले पाएनन्।
उनले श्रेष्ठले भन्दा 618 मत कम पाए। त्यो मत बालेनले लिए। अर्थात् यो वडाका एमाले कार्यकर्ताले पनि स्थापितलाई रुचाएनन्। बालेनले यो वडामा 1082 मत पाए। एमालेका स्थापितको मत बालेनले पाएको 1 र 2 नम्बर वडामा मात्रै होइन, 3, 4, 5, 31 र 32 नम्बर वडामा पनि बालेनले एमालेकै मत पाएर आफ्नो अग्रता बढाएका छन्। अहिलेसम्मको गणनामा बालेनले एमालेबाट मात्रै होइन, कङ्ग्रेसबाट पनि उसै गरी मत पाएका छन्। वडामा कङ्ग्रेसबाट जितेका सदस्यले पाएको मत प्रमुख पदमा कङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले पाउन सकेकी छैनन्। उनी अहिलेसम्मको गणनामा सबैजसो वडामा तेस्रो स्थानमा छिन्। वडाध्यक्ष र सदस्यमा रुख चिन्हमा भोट हालेका मतदाताले प्रमुख पदमा बालेनलाई रोजेका छन्। काठमाडौँ महानगरपालिकाको मत परिणामको पछिल्लो जानकारी दिन यतिखेर हाम्रा संवाददाता बासु खड्का हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बासुजी, काठमाडौँ उपत्यकाको पछिल्लो जानकारी के छ तपाईसँग? बासुजी, मलाई सुनिरहनु भएको छ? हामी हाम्रा संवाददाता बासु खड्कासँग प्रत्यक्ष जोडिने प्रयास गरिरहेका थियौँ काठमाडौँ महानगरपालिकाको मत परिणामको पछिल्लो जानकारी लिनका लागि, तर उहाँसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन। उहाँसँग सम्पर्क हुने बित्तिकै हामी फेरि पनि तपाईँलाई काठमाडौँ उपत्यकाको पछिल्लो अपडेट दिनेछौँ। मतगणना सुरु भएको 2 दिन बितिसक्दा पनि यति समयसम्म पनि अहिलेसम्म चाहिँ मत परिणामको जुन किसिमको प्रगति हुनुपर्थ्यो त्यो प्रगति हुन सकेको छैन। यद्यपि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हामी चाँडै नै यसको कुनै समाधान निकालेर आउँदो 4-5 दिनमै सम्पूर्ण नगरपालिकाहरूको सम्पूर्ण पालिकाहरूको मत परिणाम सार्वजनिक गर्छौँ भनिरहनु भएको छ, तर त्यो खासमा व्यावहारिक रूपमा त्यो देखिएको छैन। यसैबीच हाम्रा संवाददाता बासु खड्का हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट दिनका लागि। बासुजी, काठमाडौँ महानगरपालिकाको मत परिणामको मतगणनाको पछिल्लो अपडेट के छ तपाईसँग? अजयजी, पक्कै पनि अहिले काठमाडौँ महानगरपालिकाको मतगणना राष्ट्रिय सभागृहमा जारी छ र आज वडा नम्बर 1 र 2 को मतगणना सकिएको छ। अहिले वडा नम्बर 3, 4, 5, 6 र 31 को मतगणना जारी रहेको छ। अहिलेको जारी मतगणनाको ताजा परिणाम अनुसार लौरो चुनाव चिन्ह लिएर चुनावी प्रतिस्पर्धामा उत्रिएका बालेन्द्र शाह अग्रस्थानमा रहेका छन् र उनले ताजा अवस्थामा 8037 मत प्राप्त गरेका छन् भने उनलाई नेकपा एमालेका केशव स्थापितले पक्ष रहेका छन्। उनको 4259 मत आएको छ भने यो चाहिँ प्रमुख महानगरपालिकाको प्रमुख पदका उम्मेदवारको अहिलेसम्मको यो नतिजा हो भने यो सँगसँगै उपप्रमुख पदका लागि पनि नेकपा एमालेका तर्फबाट सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएकी सुनिता डङ्गलको 7625 मत आएको छ भने रामेश्वर श्रेष्ठ उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीका उम्मेदवार हुनुहुन्छ। उहाँले कलम चिन्हबाट चुनावी प्रतिस्पर्धा गर्दै गर्दाखेरि उहाँको 2123 मत प्राप्त भएको छ र अहिले यी मैले यसअघि जानकारी गराएका वडा नम्बर 3, 4, 5, 6, 31 र 32 वडाको मतगणना जारी रहेको छ। वडा नम्बर 1 मा नेकपा एमालेका भरतलाल श्रेष्ठले 622 मत ल्याएर विजयी हुँदै गर्दाखेरि वडा नम्बर 2 मा पनि एमालेकै उम्मेदवार राजेन्द्र कुमार श्रेष्ठ विजयी भएका छन् र बाँकी अहिले मैले जुन भने 3, 4, 5 र 31 र 32 वडा यी 6 वडाको चाहिँ भित्र मतगणना जारी रहेको छ। भित्र मतगणना जारी रहँदै गर्दाखेरि बालेन्द्र शाहका पक्षधर केही युवाहरू अहिले पनि भ्रिकुटी मण्डप स्थित सडकमा चाहिँ हर्षोल्लासका साथ भोटिङ गरेर बसिरहेको अवस्था छ। अजयजी, बासुजी, हिजो र अस्तिको मतगणना अत्यन्तै सुस्त भयो भनेर आलोचना भइरहेको थियो। त्यो हिजो र अस्तिको तुलनामा मतगणनाको गति बढाउनको लागि गति बढाउनको लागि केही व्यवस्था गरिएको छ? केही फरक देख्नु भएको छ तपाईँहरूले आज?
अहिले अब जसरी मतगणना ढिला भयो भनेर एक किसिमले आवाज उठिरहेको छ, पक्कै पनि अब अस्ति शुक्रबार मतदान भइसकेपछि शनिबारबाट मतगणना सुरु भएको थियो। शनिबार, आइतबार र सोमबार आजसम्म 3 दिन मतगणना भइसकेको छ। 3 दिन मतगणना हुँदा पनि 1/4 मत अर्थात् 25% पनि खसेको मतगणना हुन सकिरहेको छैन र यसरी मतगणना ढिलाइ हुँदै गर्दाखेरि सरकारवाला पक्षले आवाज उठाएका थिए भने हिजो जुन अब यसरी मतगणना भइरहँदाखेरि ढिलाइ भयो भनेर उम्मेदवारका जुन समर्थकहरू हुन्छन् उनीहरूले पनि आवाज उठाएर सडकमा नारा जुलुस नै गर्न पुगेका थिए। यद्यपि आज पनि मतगणना बढाउने तयारीको स्वरूप अब भित्री तयारी भइरहे पनि मतगणना बढाउनका लागि जसरी आवाज उठिरहेको थियो त्यो किसिमले चाहिँ मतगणना बढाइएको छैन र आज पनि 6वटा वडाको 6 ठाउँबाट 6 ठाउँ अथवा 6 टोलीले गणना गरिरहेको छ। यसमा मैले थोरै जोड्न खोजेको चाहिँ अब प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया आज निर्वाचनको यो मतगणना भइरहेको क्रममा मतगणनाको अवलोकन गर्न पूर्वी नेपाल अर्थात् मोरङ पुग्दै गर्दाखेरि उहाँले चाहिँ अब आगामी 5 गतेसम्ममा मतगणना गरिसक्ने गरी चाहिँ तयारी भइरहेको छ, यही किसिमले निर्देशन दिइरहेको छु भनेर उहाँले त्यहाँ विराटनगर महानगरपालिकामा भन्नुभएको थियो। उहाँले त्यसो भन्दै गर्दाखेरि काठमाडौँ महानगरमा भने अहिले पनि 6वटा टोलीले मात्र मतगणना गरिरहेको छ र आजका दिनसम्म अहिलेसम्म चाहिँ बढाइएको छैन। यसरी 1/4 मत मात्रै गणना भएको यो अवस्था देख्दाखेरि केही आकलन गर्न सकिन्छ कहिलेसम्म यो सकिएला, यो मतगणनाको अन्तिम परिणाम आउन अझ कति दिन लाग्ला? अजयजी, पक्कै पनि काठमाडौँ महानगरपालिकामा झन्डै 2 लाख मत झरेको थियो र मतगणनाको आजसम्म 1/4 पनि गणना गरिएको छैन। यही रफ्तारमा जाने हो अथवा यही गतिमा जाने हो भने त झन्डै 1 महिना हाराहारी मतगणना नै लाग्छ र अब निर्वाचन आयोगले दिएको अथवा निर्देशन अनुसार जुन मुख्य निर्वाचन अधिकृतको कार्यालय छ यसले भोलिका दिनबाट मतगणना बढाएन भने यही रफ्तारमा जाने, यही गतिमा जाने हो भने त धेरै दिन लाग्नेछ, झन्डै 1 महिना हाराहारी लाग्नेछ र अब एक दिनमा अब 6वटा वडाको 6 टोलीले गणना गर्दा 32 वडा रहेको महानगरपालिकामा त अझै धेरै दिन लाग्ने चाहिँ सम्भावना देखिन्छ। हस् बासुजी, धेरै धेरै धन्यवाद। उनी थिए हाम्रा संवाददाता बासु खड्का, काठमाडौँ महानगरपालिकाको मत परिणामबारे पछिल्लो जानकारी दिँदै। काठमाडौँ उपत्यकाका अरू नगरपालिकामा पनि अन्तिम परिणाम आउन थालेको छ। मत परिणाम सार्वजनिक भएपछि विजेताका अनुहारमा खुसीको चमक मात्र होइन, कतिपयले आँसु पनि झारेका थिए। क्यामेरा पर्सन जय तामाङ र संवाददाता सृजना घिमिरेको यो सामग्री हेरौँ। दक्षिणकाली नगरपालिकाको मतपरिणाम आइसकेको छ। मेयरमा नेपाली काङ्ग्रेसका मोहन बस्नेत विजय हुनुभएको छ भने उपमेयरमा नेपाली काङ्ग्रेसकै बसन्ती डङ्गोल तामाङ विजय हुनुभएको छ र यो नगरपालिकाका 9वटा वडामा 6वटा वडामा नेपाली काङ्ग्रेस र 3वटामा नेकपा एमाले विजय हासिल गरेको छ। हामीलाई निर्वाचित गरिदिनु भयो त्यसको लागि धेरै खुसी व्यक्त गर्दछु। अब सेवक हाजिर भएको छ, सबै नगरवासीहरूलाई दिनुपर्ने सेवा चुस्त ढङ्गले दिनको लागि हामीलाई सफलता मिल्छ। नगरवासीले हामीलाई विश्वास गरेर सेवकको रूपमा फेरि छान्नु भएको छ। फेरि पनि तपाईँहरूको टेलिभिजन मार्फत सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी सेवामा अब रात्र खट्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। फेरि पनि एकपटक उपप्रमुखको रूपमा निर्वाचित गराइदिनु भएको छ र उहाँहरूको मतको कदर गर्दै उहाँहरूको विश्वासलाई जुन एकदमै साकार पार्नको लागि, यो नगर विकास गर्नको लागि, समृद्ध गर्नको लागि, यहाँको लक्षित समुदायलाई अगाडि बढाउनको लागि, यहाँ रहेका बेरोजगारको समस्यालाई न्यूनीकरण गर्नको लागि मेरो तर्फबाट हरदम सहयोग रहनेछ र उहाँहरूको सुझाव सल्लाह लिएर नै म आगामी दिनहरूमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विजय जुलुस नगर परिक्रमा गरिरहेको छ।
विकास प्रेमी नेता हुनुहुन्छ दुवैजना मेयर उपमेयर यो जितलाई चाहिँ एकदम खुसीका साथ दिनुभएको छ। यो दक्षिणकाली नगरपालिकालाई समृद्ध गर्नको लागि उहाँहरू जित लाग्नु भएको छ, पहिले पनि अहिले पनि लाग्नुहुने छ। जो चाहिँ हाम्रो यो दक्षिणकाली नगरपालिकामा नेपाली काङ्ग्रेसलाई जति अप्ठ्यारो परेको थियो अहिलेको चाहिँ यो 80को चुनावले चाहिँ हामीलाई धेरै सहज बनाएर हाम्रो चाहिँ हामी एकदम प्रफुल्ल छौँ। पहिला काम गर्न अप्ठ्यारो भएको थियो, पहिलाको अलिक गाह्रो भएको थियो हामीलाई। रमाइलो गर्नु पर्यो नि त, अब हाम्रो जितबाजी भए पनि नगरवासीहरूले पनि आफूले जिताएका जनप्रतिनिधिहरू चुनिसकेपछि नयाँ जनप्रतिनिधिलाई घर घरमै आएर आशीर्वाद अथवा भनौँ विजय उत्सव मनाउने क्रममा सबैलाई अबिर खादा ओढाएर बधाई दिइरहेको अवस्था छ। बुढालिलकञ्च नगरपालिका वडा नम्बर 8 को मतपरिणाम भर्खरै सार्वजनिक भएको छ र वडा नम्बर 8 मा एमालेको प्यानलै विजयी भएको छ। तर्फबाट वडाध्यक्षमा सुमन तामाङ विजय हुनुभएको छ, सँगसँगै एमालेको प्यानलले विजय भएको छ। बुढालिलकञ्च नगरपालिका वडा नम्बर 8 को यो विजय उत्सव हो। कार्यकाल पहिला विगतका रहेका कामहरूलाई मैले पूर्णता दिनेछु र सबै ब्लक यो बस्तीको ब्लकमा गएर उहाँको राय सुझाव लिएर आगामी दिनमा के कसो गर्ने भन्ने विषयमा छलफल गरेर त्यसलाई हातमा साथ लिएर म त्यो अगाडि बढ्नेछु। अघि यहाँनिर तपाईँ त रुँदै हुनुहुन्थ्यो अघि होइन? खुसीको आँसु हो, रुँदै हुनुहुन्थ्यो अघि? हो, अघिको चाहिँ खुसीको आँसु हो, किनभने जनताले सबै हामी छौँ भने गर्छौँ भनेर समस्या सुनिदिनु भएको छ होइन। उहाँहरूको समस्या जे छ नि त्यही नै भोलिको दिन पनि हामी सबै समस्या समाधान गरेर काम गर्ने चाहिँ प्रतिबद्धताका साथ यसले खुसीको आँसु अरू केही पनि होइन। हजुर एकदमै खुसी छु, के भन्नु अब यत्रो दुःख गरेर सङ्घर्ष गरेर जित गरेर आइयो, एकदमै खुसी छु। विभिन्न पालिकामा जारी मतगणनाको पछिल्लो अपडेट दिने क्रममा हामीले जारी नै राख्नेछौँ। तर अहिले हाम्रो स्टुडियोमा एकजना विश्लेषक हुनुहुन्छ र हामी यो मत परिणामको अवस्थालाई कसरी विश्लेषण गर्ने, यसले के सङ्केत गरेको छ भन्ने लगायतका विषयमा विश्लेषण गर्दैछौँ र सहकर्मी नवराज पाण्डे अहिले विश्लेषक सुरेश किरणसँग हुनुहुन्छ। अब नवराज पाण्डेतर्फ लागौँ। धन्यवाद निमेशजी। काठमाडौँ महानगरपालिकाको मतपरिणाम सार्वजनिक भइरहेको छ। पछिल्लो मतपरिणाम अनुसार काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाहले 8037 मत प्राप्त गरेका छन्। त्यस्तै एमालेका तर्फबाट उम्मेदवार बनेका केशव स्थापितले 4259 मत प्राप्त गरेका छन् भने गठबन्धनकी तर्फबाट नेपाली कांग्रेसकै उम्मेदवार सृजना सिंहले 3702 मत प्राप्त गरेकी छन् भने उपप्रमुखमा नेकपा एमालेकी उम्मेदवार सुनिता डङ्गोले 6557 मत प्राप्ति गरेकी छन् भने गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 1855 मत प्राप्त गरेका छन्। यसरी हेर्दा स्वतन्त्र उम्मेदवार बनेका बालेन्द्र शाहले प्रमुख पदमा सुरुवातीदेखि नै अग्रता कायम गरिरहेका छन्। काठमाडौँको मतदाताको अवस्था, काठमाडौँको मतदान प्रक्रियामा सहभागी हुँदाको त्यो उत्साह र पछिल्लो मत परिणाम लगायतका विषयमा समीक्षा गर्नका लागि यति बेला विश्लेषक सुरेश किरण हाम्रो स्टुडियोमा हुनुहुन्छ। सुरेशजी स्वागत छ। नमस्ते। यो पछिल्लो मत परिणाम यहाँले पनि सुनिहाल्नुभयो। स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले सुरुवातीदेखि नै अग्रता कायम गरिरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ? यो चाहिँ खास गरी काठमाडौँभित्र पनि अहिले कोर सिटी भनेर अहिले चर्चामा आइरहेको छ। त्यहाँभित्रका स्थानीय निवासीहरूका लागि अहिले आएको नतिजा भनेको एउटा आश्चर्य मात्र होइन, एउटा सकिङ पनि हो। यो त्यसलाई एउटा चाहिँ
अप्रत्याशित एकदम नै कहिले कल्पना नगरिएको नतिजाको रूपमा चाहिँ लिइरहेको छ। मैले पनि त्यसलाई त्यसरी नै लिएको छु। योभन्दा अगाडि चुनाव भएको दिनसम्म पनि यो खालको नतिजा आउला भनेर सोचेको त थिएन। अहिले मतगणना जसरी भइरहेको छ नि, जस्तै काठमाडौँको वार्ड नम्बर 1 को सकियो, 2 को सकियो, त्यसपछि 3, 4 क्रमगत रूपमा गणना भइरहेको छ, 31, 32 को गणना जारी छ। यस्तो अवस्थामा हेर्दाखेरि चाहिँ अघि यहाँले उल्लेख पनि गर्नुभएको थियो काठमाडौँको कोर सिटीको अहिले मतगणना भएका ती क्षेत्रभित्र पर्दैन होइन? पर्दैन। यो हामीले कोर सिटी भनेर चाहिँ अहिले पनि एकदम चर्चामा आइरहेको थियो। त्यो भनेको कुन एरिया हो त भन्दाखेरि चाहिँ अब यो विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले काठमाडौँमा हमला गर्दाखेरिको जुन काठमाडौँ थियो त्यो एरिया नै अहिलेको कोर सिटी चाहिँ हो। भनिदिनुहोस् न कुन एरिया अहिले कति कुन वार्ड त्यहाँ पर्छ, कुन क्षेत्रलाई हामीले त्यो घेरा लगाएर हेऱ्यौँ भने कुन क्षेत्र पर्छ ठ्याक्कै कोर सिटी? यो चाहिँ हामीले घेरा लगाएर हेर्दाखेरि के हुन्छ भन्ने हाम्रो टेकु बन्न माथि चाहिँ 12 नम्बर वडा, त्यसपछि हाम्रो भीमसेन धानबाट चाहिँ भित्र त्यो 20 वडा, त्यसपछि आएर हाम्रो चाहिँ न्यू रोड गेटबाट यता 22 नम्बर वडा, त्यसपछि चाहिँ यता हाम्रो चाहिँ सुन्दाराबाट यता चाहिँ 22 नम्बर वडा, लगनबाट चाहिँ फेरि यता 23 नम्बर वडा गर्दै चाहिँ करिब हामी चाहिँ 12 वटा चाहिँ वडालाई कोर सिटी भन्छौँ, जसमा चाहिँ वडा नम्बर 12, त्यसपछि 13 का केही, 14 का केही, 15 छैन, 16 छैन, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 छैन, 27 यति नम्बर वडाहरूलाई चाहिँ हामी कोर सिटी भन्छौँ, जहाँ चाहिँ अब यो काठमाडौँको बढीभन्दा बढी चाहिँ जनघनत्व भएको एरिया चाहिँ हो, त्यसलाई हामी कोर सिटी भन्छौँ अहिले चाहिँ। तपाईँ पनि त्यही कोर सिटीभित्रै पर्ने, त्यही कोर क्षेत्र, कोर काठमाडौँ भन्छ नि सरल भाषामा, त्यही क्षेत्रको मतदाता हुनुहुन्छ। अहिलेको प्रारम्भिक मत परिणाम जसरी हेर्दाखेरि बालेन्द्र शाहले जसरी अग्रता लिइरहेका छन्, कोर सिटीभित्रको मतगणनामा पनि यस्तै हुने अपेक्षा गर्न सकिन्छ कि केही परिवर्तन हुन सक्छ? अहिलेसम्म चाहिँ अब धेरै हाम्रो साथीहरूसँग कुराकानी गर्दाखेरि अझ खास गरी चाहिँ पोलिटिकल पार्टीहरूमा लाग्नुभएका, चुनावमा लाग्नुभएका साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ कोर सिटीभित्रको मतगणना सुरु गरिसकेपछि रिजल्ट नहोला, फरक पर्छ भनेर भन्नुहुन्छ। त्यो वास्तवमा पुरानो अनुभवको आधारमा त्यसो भनेको हो, धेरैलाई त्यो लाग्छ नि, मलाई पनि त्यो लाग्छ। तर अहिले चाहिँ वडा नम्बर 1, 2, 3, 4, 5 को र 32 को जुन अब ट्रेन्डिङ आइरहेको छ, त्यहाँ चाहिँ परम्परागत रूपमा जाने भोट सम्बन्धित पार्टीहरूले नै गरिएको छ। वडा अध्यक्षहरूलाई एमालेको एमालेमा गरिएको छ, काङ्ग्रेसको काङ्ग्रेसले गरिएको छ, तर मेयरमा चाहिँ उहाँहरूको पनि भोट चाहिँ बालेन्द्र शाहमा गरिएको छ। त्यही ट्रेन्ड चाहिँ मलाई लाग्दछ अब कोर सिटीभित्र पनि परम्परागत रूपमा जाने भोट चाहिँ सम्बन्धित पार्टीहरूले जाला, वडा अध्यक्ष सदस्यहरूले जाला, तर चाहिँ मेयरमा जाने भोट चाहिँ यहाँ पनि अरूमा जस्तै चाहिँ यो बालेन्द्र शाहमा जालाको जस्तो देखिरहेको छ। तथापि यो ग्याप चाहिँ बाहिरको जति नहोला, वडा नम्बर 1, 2, 3 जस्तो नहोला, ग्यापिङ चाहिँ त्यो अलि न्यारो होला, तर चाहिँ ट्रेन्डिङ चाहिँ त्यही होलाको जस्तो चाहिँ देखिरहेको छ अहिले। यो जसरी सुरुवातमा 1, 2, 3, 4, 5 वडा, त्यसपछि 31, 32 त्यो वडामा चाहिँ दललाई चाहिँ रुचाएको, उम्मेदवारलाई चाहिँ पन्छाएको भनेर विश्लेषण गर्न मिल्छ मतदाताले? हजुर, त्यहाँ चाहिँ दल चाहिँ आफ्नो परम्परागत जस्तै वडाध्यक्षमा त्यही पार्टीले जितिरहेको छ, एमालेको पकड क्षेत्र मानिने क्षेत्रमा वडा सदस्यहरू त्यो पार्टीबाट जितिरहेका छन्, तर प्रमुखमा मत छैन, फेरि उपप्रमुखमा त्यही क्षेत्रमा ठुलो मत आइरहेको छ। हजुर, यस्तो परिस्थिति किन बन्यो होला? त्यो चाहिँ अब अहिले आइरहेको विश्लेषण के छ भने हामीले पनि त्यसै नै भन्न सक्छौँ, दलहरूप्रतिको एउटा मान्छेहरूमा एउटा वितृष्णा चाहिँ जागेको भन्ने नै कुरा हो। त्यो डेफिनेटली नै हो, दलहरूले काम गरेन भन्ने एउटा चाहिँ छन्। त्यसपछि यो परिवर्तनको जो कुरा गर्छौँ, यो परिवर्तन ल्याउन कति दुःख भयो भन्ने कुरा चाहिँ त्यो परिवर्तन भोग्ने यो पुस्ताले मात्रै देखे, अहिलेको नयाँ पुस्ताले त्यो परिवर्तन भएको छैन, कुन परिस्थितिमा कति दुःख गरेर ल्यायो भन्ने देखेको छैन, विकृतिहरू देखेका छन्। दल र व्यक्ति उम्मेदवार जो बनेको छ नि हो, त्यसलाई छुट्याउन मिल्छ कि मिल्दैन यस्तो परिस्थितिमा? मिल्छ, सकिन्छ, त्यो छुट्याउन सकिन्छ। दलहरूप्रतिको जुन वितृष्णा छ त्यो चाहिँ अब उम्मेदवारमा आएर चाहिँ पोखिएको हो। अब दलको चाहिँ जुन परम्परागत रूपमा जुन दललाई भोट दिएको त्यो दिनै रहने हो भनेदेखि त यो नतिजा नआउनु पर्ने थियो त। यो छुट्याएर हेरिने जो चलन आयो त्यो छुट्याएर हेर्न सकिन्छ हामीले चाहिँ। मैले नेकपा एमालेको मात्रै कुरा गरिरहेको छु, नेपाली कङ्ग्रेसको पनि त्यस्तै छ। नेपाली कङ्ग्रेसकै नेत्री गठबन्धनको तर्फबाट उम्मेदवार बनेका सृजना सिंहको पनि ती क्षेत्रबाट आउने भोट निकै कम छ, जबकि त्यही क्षेत्रमा नेपाली कङ्ग्रेसका अरूलाई आउने मतभन्दा उनलाई त्यति कम आउनुको पछाडि चाहिँ कतै दलले उम्मेदवार छान्दाखेरि जनताको भावना वा जनताले अपेक्षा गरेका जस्ता अनुहार छान्न सकेन कि
के कारणले हुन सक्छ यस्तो यसमा अवस्था? चाहिँ अब दलहरूले उम्मेदवार यसपालि जुन चयन गर्यो त्यसमा पनि केही कुराहरू त होला, असन्तुष्टि त अवश्य होला। किनभनेदेखि चाहिँ अब नेपाली कङ्ग्रेसले पनि अब एउटा परिवारभित्रबाट ल्याए, त्यस्तै नेकपा एमालेबाट पनि चाहिँ पुरानी उम्मेदवार ल्याए, ती कुराहरू त्यहाँ आएको हुनसक्दछ। तर समग्रमा त्यो मात्रै होइन, समग्रमा चाहिँ नेपालमा जुन खालको राजनीतिक परिवर्तन आएर त्यो परिवर्तनपछि जुन खालको सामाजिक परिवर्तन, मानिसको जनजीवनमा परिवर्तन आउँछ भनेर सोचेको थियो नि, त्यो आएन। त्यो नआउनुको आक्रोश चाहिँ अहिले देखिरहेको हो। त्यसलाई हामीले यसरी पनि लिन सक्छौँ। काठमाडौँ महानगरपालिकाको प्रमुख उपप्रमुखै भनौँ नेतृत्वका लागि पुग्नका लागि चाहिँ यही कोर काठमाडौँकै उम्मेदवार चाहिने, यही तपाईँले उल्लेख गर्नुभएका सानो एउटा क्षेत्रको उम्मेदवार आवश्यक पर्ने जस्तो चाहिँ दलले जहिले पनि त्यही क्षेत्रका मात्रै तोकिएका हुन्छन्। त्योभन्दा बाहिरका उम्मेदवारले मत लिन सक्दैनन् वा त्योभन्दा बाहिरका मान्छेलाई त्यो कोर काठमाडौँको भोट हाल्दैन भन्ने मानसिकता काठमाडौँमा अहिले पनि छ। त्यो अवश्य पनि छ, अहिले पनि छ। किनभनेदेखि चाहिँ काठमाडौँको चाहिँ राजनीतिक रूपमा जुन खालको कल्चर बनेको छ त्यो कल्चर यहीँबाट निर्माण भएको हो। यो कोर सिटी जुन छ काठमाडौँको राजनीति भनेको यहाँबाट सुरु भएको हो। काठमाडौँको राजनीति यहाँबाट निर्माण भएको हो। अहिले काठमाडौँको राजनीति भनेपछि हामी जुन खालको एउटा चाहिँ फेनमेना बुझ्छौँ त्यो यहीँबाट उत्पत्ति भएको हो। त्यो कारणले चाहिँ राजनीति यहीँबाट हुनुपर्छ भन्ने एउटा चाहिँ छ। तथापि काठमाडौँ चाहिँ अहिले धेरै परिवर्तन भइसकेको छ। अब हामीले चाहिँ कोर सिटी र बाहिर भनेर जो भन्छौँ, तथापि हामी छुट्याएर हेर्ने गरेका छैनौँ। तर हामीले चाहिँ यो भोटको प्याटर्न, मानिसहरूको चाहिँ बसोबासको प्याटर्नहरू हेर्दाखेरि त्यो कोर सिटीभित्र र बाहिर भन्ने देखिएको छ। र अहिले चाहिँ काठमाडौँमा चाहिँ आप्रवासन अथवा चाहिँ यो जनघनत्व बढ्ने क्रममा चाहिँ यो कोर सिटीभन्दा बाहिरको जनसङ्ख्या बढी भइरहेको छ। अहिले हाम्रो चाहिँ मतगणना मतदानमा पनि भोटर्सहरू त्यहाँ बढी छन्। त्यसले गर्दाखेरि चाहिँ यो परम्परागत रूपमा चाहिँ कोर सिटीभित्रैबाट चाहिँ यो उम्मेदवारहरू आउनुपर्छ भन्ने जुन मान्यता अथवा चाहिँ सोच जो छ त्यो चाहिँ अब क्रमशः चाहिँ बदलिने क्रममा छन् भन्ने कुरा पनि यो ट्रेनिङले देखाएको छ हामीलाई चाहिँ। मतदाताको कुरा पनि गरिहाल्नु भयो। तपाईँलाई काठमाडौँका धेरै यो भित्री काठमाडौँका धेरै कथाहरू थाहा पनि भएको हुनाले मैले सोध्न खोजिरहेको छु। त्यो मतदाताको सङ्ख्या चाहिँ अनुपात चाहिँ कस्तो छ? यो कोर काठमाडौँका मतदाताको अनुपात र काठमाडौँ महानगरपालिका कोर काठमाडौँ बाहिर रहेका वडाहरूमा रहेको मतदाताको अनुपात चाहिँ कस्तो छ? वडामा भन्दा पनि अहिले चाहिँ सामान्यतया यो अहिले मैले भनेको 12वटा चाहिँ वडामा करिब हाम्रो चाहिँ 80,000 जति मतदाता त्यहाँ रहेको देखिन्छ। तर अहिले मतदानमा चाहिँ त्यो करिब 42-43 हजार मात्रै भएको रहेछ। त्यसपछि बाहिर चाहिँ 1,20,000 जति मतदाता चाहिँ यो अरू यो चाहिँ 12वटा वडाभन्दा बाहिरमा रहेको देखिन्छ। भन्दाखेरि पनि मतको सङ्ख्याले पनि भोटरको सङ्ख्याले पनि यो कोर एरियाभन्दा बाहिर चाहिँ मतदाताहरू बढिरहेको देखिन्छ। यो कोर काठमाडौँको मतगणना अझै हुन बाँकी छ। अहिले देखिएको नतिजा र पछि परिवर्तन हुन सक्छ भनेर कङ्ग्रेस र एमालेका उम्मेदवारले अहिले पनि भन्न छाडेका छैनन्। त्यस्तो परिणामको परिकल्पना गर्न सकिन्छ, अपेक्षा गर्न सकिन्छ कि यो एकदम हाइपोथेटिकल वा परिकल्पना मात्रै सीमित हो? यो चाहिँ हामीले पुरानो मतगणनाहरूको ट्रेन्डिङ हेर्नु भने चाहिँ उहाँले भनेको जस्तो चेन्ज हुन सक्दछ। किनभने योभन्दा अगाडिको पनि जितेका उम्मेदवारहरूको नाम पछि मात्रै आएका थिए। अगाडि चाहिँ अरू नै उम्मेदवारहरूको अगाडि नै थियो। अहिले पनि त्यही भइरहेको छ। त्यही भएर चाहिँ कोरमा आइसकेपछि यो बदलिन सक्छ भन्ने चाहिँ अनुमान चाहिँ छ। तर अहिले चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिले जुन खालको ट्रेन्डिङ अहिले 4-5वटा वडाको ट्रेन्डिङ जो देखियो त्यसले गर्दाखेरि चाहिँ यो ग्याप मात्रै कम होला, तर चाहिँ ट्रेन्डिङ चाहिँ योभन्दा फरक नहोला जस्तो देखिरहेको छ। अब कोरभित्र पनि केही मानिसहरूसँग कुरा गर्दाखेरि अलिकति एजेज पुस्ता पुरानो भएका उहाँहरूले चाहिँ यही आशा गर्नुभएको छ कि भित्र आइसकेपछि यो चाहिँ ट्रेन्ड चेन्ज हुन्छ भनिराख्नु भएको छ। तर कोरभित्रकै पनि खास गरी चाहिँ युवा साथीहरूसँग कुराकानी गर्दाखेरि, मतदाताहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्छ, होइन कोरमा पनि यो ट्रेन्डिङ चाहिँ यो अहिले 1-2 नम्बर वडामा जस्तै हुन्छ भन्ने उहाँहरूको सोचाइ चाहिँ रहेको छ। भन्दाखेरि चाहिँ के देखिन्छ भने कोरभित्र पनि यो ड्रास्टिक चेन्ज चाहिँ नहोला कि जस्तो लाग्छ। ट्रेन्डिङ चाहिँ समय परिवर्तन भइसक्यो। हजुर। अहिले त्यो क्षेत्रमा रहेको बसाइसराईको कारण होला, त्यहाँ रहेका विभिन्न रहनसहनको कुरा, सांस्कृतिक पाटोहरू, यसले गर्दाखेरि केही नयाँपन चाहिँ त्यो क्षेत्रले पनि खोजिरहेको छ भन्ने सन्देश हो तपाईँको आशय? अवश्य पनि नयाँ कुरा खोजिरहेको चाहिँ हो नै, होइन? किनभनेदेखि कोर क्षेत्रभित्र पनि अब हामीले त्यसको चाहिँ जस्तै म अलिकति स्पेसिफिक भएर चाहिँ न्यु रोड क्षेत्रमा अहिले त्यही क्षेत्रका
रैथाने बासिन्दा यो शब्द मैले खास त्यहाँ परम्परागत रूपमा त्यहाँ बसोबास गरिरहेका मानिसहरू कतिपय त्यहाँबाट बाहिर जाने वा कतिपय बाहिरको मान्छे त्यहाँ आउने त्यस्तो अवस्था त्यही क्षेत्रमा पनि देखिन्छ। अरू पनि कोर काठमाडौँमा त्यस्तो अवस्थाहरू हामी देख्न सक्छौँ। त्यो भएर पहिला चाहिँ जस्तै 2074 सालको कुरा मात्रै होइन कि 2054 सालको स्थानीय निर्वाचनमा पनि यस्तो खालको पछिल्लो आँकडामा मात्रै त्यहाँ क्षेत्रका मान्छेले लिड गरेको अवस्था थियो। यसपटक चाहिँ तपाईँ त्यही भूगोलमा बसोबास गर्ने भएकोले पनि मैले सोधिरहेको छु, त्यस्तो वस्तुस्थितिमा के कस्ता परिवर्तनहरू भएका छन्? त्यसमा चाहिँ 74 सालको भन्दा अहिले चाहिँ परिवर्तन चाहिँ आउँछ नै। किन त भन्दाखेरि चाहिँ अहिले यो जुन 40% जति मतदाताहरू आएनन् नि भोट खसाल्न, त्यो कोरमा पनि त्यही भएको छ। त्यो चाहिँ के हो त भन्दाखेरि कोरका धेरै मानिसहरू अहिले चाहिँ त्यहाँ छोडेर बाहिर बस्ने जानुभएको छ। उहाँहरू चाहिँ यो कतै त अब वडा मात्रै परिवर्तन, कतै चाहिँ नगरपालिकै परिवर्तन, कतै चाहिँ जिल्लै परिवर्तन भएर पनि गइसक्नु भएको छ। कतै नागार्जुनतिर, कतै चन्द्रगिरी होइन, कतै भक्तपुर ललितपुरमा गइसक्नु भएको छ। अनि उहाँहरू चाहिँ अब यो मतदानको बेला चाहिँ त्यहाँबाट यता आएर भोट खसाल्न सक्नु भएन, उहाँहरू त्यतै बस्नुभयो। कसैले चाहिँ अब यो चाहिँ यहाँ बसे पनि यहाँबाट चाहिँ बसेसारे गर्नुभएको छैन, उहाँहरूको नाम यहीँ भोटर लिस्टमा छ तर भोट खसाल्न आउनुभएको छैन। त्यो ट्रेन्डिङ चाहिँ छ। अब पछि अर्को उसमा चाहिँ सम्भवतः उहाँले बसेसारे समेत गरेर उतै स्थायी बसोबास भन्ने खालको पनि आउन सक्दछ। अनि अहिले चाहिँ उहाँहरू ट्रान्जिसनलमा चाहिँ हुनुहुन्छ, घर उता भइसक्यो तर यहाँ त उहाँहरू चाहिँ भएको छैन। अब तपाईँले भन्नुहुन्छ न्यु रोड मात्र होइन, अब चाहिँ यो हामीले एउटा छुट्टै विश्लेषण गर्नुपर्ने हुन्छ होला। कोर क्षेत्रभित्रका चाहिँ धेरै मानिसहरू अहिले त्यहाँ बस्नुहुन्न, उहाँहरू चाहिँ घर भाडामा दिएर अथवा बेचेर वा चाहिँ कुनै रूपमा चाहिँ उहाँहरू अब छरिएर गइसक्नु भएको छ। त्यही सम्भव चाहिँ त्यसकै विश्लेषणको आधारमा पनि कोरभित्रको चाहिँ मतगणना त्यो 74 को जस्तो नहोला कि भन्न सक्छौँ हामी, त्यो आइरहेको छ। यो क्षेत्रमा जस्तै अब अलिकति मैले बालेन्द्र शाहकै प्रसङ्गमा जोड्न चाहेँ। यो क्षेत्रबाट अहिले हुन त मतगणना बाँकी छ, अरू क्षेत्रमा हेर्दाखेरि चाहिँ समग्रमा बालेन्द्र शाहको प्रति जनताले देखाएको उत्साह वा मतदाताले देखाएको उत्साह बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? परम्परागत रूपमा कङ्ग्रेस एमाले नपाइरहेको मत उतातिर जानुको अर्थ वा कारण के हुन सक्छ? अब उहाँले कुनै काम गरेर त्यसको अवार्डको रूपमा मत पाएको त होइन, उहाँले अहिलेसम्म कुनै काम त गर्नै भएको छैन होइन, कहिले विश्वासले काम गर्छ। हजुर विश्वासले। तर त्योभन्दा पनि के छ भनेदेखि नि परम्परागत रूपमा आउनुभएका चाहिँ यो चाहिँ उम्मेदवारहरूले वा चाहिँ जनप्रतिनिधिहरूले अपेक्षित काम गर्न सकेन भन्ने खालको आक्रोश जो छ, त्यो आक्रोशको अभिव्यक्ति उहाँले लिनुभएको हो। त्यो चाहिँ होइन अब उहाँले त्यसलाई कति वहन गर्नुहुन्छ भन्ने कुरा अब हुन त रिजल्ट आइसकेपछि के पनि हुन्छ त्यो हेर्नु नै बाँकी छ। त्यो कति वहन गर्नुहुन्छ भन्ने कुरा हेर्नु नै छ। त्यो चाहिँ उहाँले काम गर्नुभएको चाहिँ कुनै राम्रो कामको एवार्डको रूपमा वा रिवार्डको रूपमा त्यो त आएको डेफिनेटली होइन। यो चाहिँ डेफिनेटली के छ भने अघि भने जस्तै पुरानो प्रति चाहिँ एउटा वितृष्णा छ। फेरि कस्तो हुन्छ भने काठमाडौँ एउटा चाहिँ जहिले पनि यो राजधानी भनेपछि के हुन्छ सत्ता पक्षसँग सधैँ प्रतिपक्ष नै रहेको हुन्छ, यसको टेन्डेन्सी यो नै हुन्छ। त्यसले गर्दाखेरि पनि जतिसुकै सुधार भइरहेको पनि अवस्था देखिन्छ तर जतिसुकै सुधार भए पनि के हुन्छ यहाँ केही भएको छैन भन्ने नै एउटा मेन्टालिटी भइरहेको हुन्छ। त्यसको पनि एउटा चाहिँ एउटा अभिव्यक्तिको रूपमा उहाँ एउटा नयाँको रूपमा चाहिँ एउटा आशा पनि आउँछ होला डेफिनेटली, त्यसको रूपमा पनि उहाँले भोट चाहिँ पाउनुभएको हो। सहर राजधानी भन्ने चाहिँ अलिकति प्रगतिशील हुन्छ अपेक्षा गर्नु एउटा सानो के भनिहालौँ। यो चाहिँ यो ट्रेन्डिङले के देखाएको छ भने काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ यो कस्मो मेट्रोपोलिटनको जुन स्वभाव छ नि चरित्र पनि बिस्तारै ग्रहण गर्दैछ भन्ने यसले देखाउँछ। यो कस्मो मेट्रोपोलिटनमा के हुन्छ भने यो महानगरको चरित्रमा चाहिँ अब जे पनि हुनसक्छ, यहाँ अनएक्सपेक्टेड कुरा हुनसक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ यो चरित्र स्वभाव चाहिँ ग्रहण गर्दैछ भन्ने कुरा देखाएको छ भन्ने रूपमा नै हामीले लिन सकिन्छ यसलाई चाहिँ। यो सुझबुझपर्ण गएको भोट हो कि लहरमा गएको भोट हो? यो सुझबुझपूर्ण चाहिँ होइन, यो लहर नै हो। त्यसरी कसरी भन्न सक्छ हामी? यो किन त भन्दाखेरि योभन्दा अगाडि चाहिँ बालेन चुनाव क्याम्पेन हुँदाखेरि बालेन शाहको पक्षमा भोट दिउँ उहाँले चाहिँ दिनुपर्छ भन्ने खालको कुनै चाहिँ बौद्धिक रूपमा चर्चा परिचर्चा छलफल बस केही भएको छैन काठमाडौँमा। कतै पनि त्यो खालको चाहिँ उहाँको चर्चा प्रचार त्यसरी भएको छैन। उहाँलाई भोट किन दिनुपर्छ भन्ने विषयमा पनि एउटा हुन्छ नि तर्क राख्ने काम हुन्छ, त्यस्तो केही भएको छैन। त्यसले गर्दाखेरि पनि यो चाहिँ एउटा व्हिमको रूपमा एउटा चाहिँ लहरको रूपमा गएको हो, त्यसरी लिन सक्छौँ। काठमाडौँको आवश्यकता एकातिर छ, ठुला राजनीतिक दलहरूले दिने आश्वासन अर्कोतिर भयो। उनी आफैमा पनि काठमाडौँको धेरै संरचनागत सुधार गर्नका लागि उनी स्ट्रक्चरल इन्जिनियरिङ ब्याकग्राउन्डको मानिस, उनले पढेको विषय त्यो छ। सङ्गीतप्रतिको आकर्षणले पनि वा कलाकारिता क्षेत्रप्रतिको मानिसहरूको एउटा खालको क्रेज पनि होला। यी कारण हुन सक्ला नि अरू दलहरूले भनेका भन्दा उनले भनेकोमा केही सैद्धान्तिक आधारहरू जनताले विश्वास गरे कि?
उहाँले भन्नुभएका चाहिँ कुराहरूलाई मान्छेले चाहिँ राम्रो मानेको पनि देखेँ मैले होइन, खास गरी इन्टरभ्यूहरूमा भएका कुराहरू चाहिँ त्यसलाई उहाँले गर्नुहोला भन्ने कुराहरू देखिन्छ। उहाँले अब यति धेरै ठुला कुरा पनि गर्नुभएको देखिँदैन र खास गरी काठमाडौँले चाहिँ एकदम नै जुन खोजिरहेको कुरा हो त्यो चाहिँ उहाँले भन्नुभएको देखिन्छ। तर उहाँले अहिले आएर जुन कुराहरू भनिराख्नु भएको छ त्यो पुराना उम्मेदवारहरूले नभनेको कुरा चाहिँ होइनन्, त्यो सबैले भनिराख्नु भएकै कुरा हो। तर के कुरा छ भने पुरानाले जो भने त्यो चाहिँ पुरा गरेनन् भन्ने चाहिँ एउटा आइरहेको छ। उहाँले जो भन्नुभयो त्यो चाहिँ अब पुरा होला कि भन्ने पनि आएको हो। तर उहाँले गर्ने हुन्छ, यो चाहिँ पुरानाले गरेको छैन, यो कारणले गरेन, उहाँले गर्नुहुन्छ, यो कारणले गर्नुहुन्छ भनेर जुन बौद्धिक खालको एकाडेमिक डिबेट जो हुनुपर्छ नि त्यस्तो केही पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ सुझबुझ ढङ्गले दिनैपर्छ भन्ने खालको हिसाबले चाहिँ गएको भन्दा पनि अब सबैले दिनुपर्छ जो गयो नि त्यही हिसाबले गएको चाहिँ देखिन्छ। अर्को प्रसङ्ग चाहिँ अलिकति कुरा गर्दाखेरि जसरी उनी यो क्षेत्रमा प्रतिनिधित्व गरिरहँदाखेरि वा अग्रता कायम गरिरहँदाखेरि काठमाडौँले जहिले पनि महानगरको नेतृत्व नेवारी समुदायबाट हुनुपर्छ, कोर्स त्यो एउटा क्षेत्रबाट मात्रै प्रतिनिधित्व हुनुपर्छ वा काठमाडौँकै लामो समयसम्मको रैथाने हुनुपर्छ भन्ने लेगेसीलाई पनि अलिकति भत्काइदिएको। काठमाडौँले उनको हुन त उनी यहीँ जन्मिएका भनेर भनिरहेका छन्, तैपनि उनको पारिवारिक पृष्ठभूमि तराईबाट काठमाडौँ आएको त्यो समुदायलाई स्वीकार गरेको सकारात्मक सन्देश पनि दिएको हो यसले। अब यो काठमाडौँको लिगेसी चाहिँ यो घट्दै गएको त देखाउँछ नै। काठमाडौँ प्रति चाहिँ काठमाडौँवासीको जो स्थानीयहरूको जो पकड जोड छ त्यो चाहिँ फुट्किँदै गएको चाहिँ यसले देखाउँछ नै। अब यसलाई चाहिँ हामी सकारात्मक कुरा भन्छौँ कि नकारात्मक भन्छौँ भन्ने कुरा चाहिँ हाम्रो एङ्गलमा फरक पर्छ। तर चाहिँ डेफिनेटली काठमाडौँमा चाहिँ काठमाडौँवासीको खास गरी यहाँको रैथानेहरूको चाहिँ जुन खालको पकड छ यो चाहिँ फुस्किँदै गइरहेको अथवा चाहिँ त्यो पकड कमजोर हुँदै गइरहेको चाहिँ यो चाहिँ सङ्केत चाहिँ यसले गर्छ नै। अब यसको विश्लेषण पछि गरिन्छ होला, गर्छौँ नै होला। तर यो काठमाडौँप्रति चाहिँ काठमाडौँवासी स्थानीयहरूको चाहिँ जुन पकड छोड्दै गएको हो त्यसलाई हामी सकारात्मक भन्छौँ कि नकारात्मक त्यसको हामी छुट्टै विश्लेषण गर्नुपर्ने हुन्छ होला। अब जस्तै अब स्थानीय बाहिरबाट जो आप्रवासनमा आउनुभएको हो उहाँले यसलाई राम्रै भन्नुहुन्छ होला, तर यहाँको स्थानीयहरूले चाहिँ आफ्नो यस्तो एकदम यो पुस्ता एउटा पुस्ता मात्रै होइन एकदमै यो उत्पत्ति नै यहाँ भएको चाहिँ जुन समुदाय हो त्यसको चाहिँ पकड आफ्नै यो क्षेत्रमा चाहिँ छुट्नुको लागि उनीहरूले राम्रो चाहिँ भन्न सकिँदैन होला जस्तो मलाई लाग्छ। यहाँको भाषा, यहाँको संस्कृति, यहाँको रहनसहन, अझै एउटा खालको मौलिकता, हजुर त्यसलाई जोगाउने खालको व्यक्ति यहीँको मात्रै हुनुपर्छ कि बाहिरको मान्छेले पनि त्यो इनिसिएट गर्न सक्छ भन्ने विश्वास विकसित गर्न सकिँदैन? अब यसको लागि कुरा गर्दा के छ भने काठमाडौँको चरित्रलाई यसरी बुझ्नुपर्ने हुन्छ। काठमाडौँको कुरा गर्दाखेरि तपाईँले विराटनगरसँग तुलना गरेर अथवा बुटवलसँग तुलना गरेर अथवा काठमाडौँ नेपालको कुनै अरू सहरसँग पोखरा वा चाहिँ भरतपुरसँग तुलना गरेर हुँदैन। काठमाडौँको एकदम यसको मौलिक खालको बेसिक चाहिँ खालको एउटा चरित्र चाहिँ छ यसको। यो काठमाडौँ फ्याक्टर जो छ त्यो चरित्रलाई चाहिँ बाहिरबाट आप्रवासनमा आएका बाहिरका मान्छेहरूले जतिसुकै बुझ्छु भने पनि बुझ्छ जस्तो चाहिँ लाग्दैन एकदम नै। किनभने यो त करिब 3000 वर्षदेखि चलिआएको एउटा परम्परा जो छ, संस्कार जो छ, त्यसको चाहिँ गुण जो छ त्यसलाई चाहिँ यहाँ चाहिँ अब 200-300 वर्ष अथवा चाहिँ 50-60 वर्ष बसेका मानिसहरूले बुझ्छन् नि भन्न सकिँदैन, त्यसलाई बुझ्न गाह्रो नै विषय हो। तर कहिले कहिले कस्तो भइदिन्छ भने अपेक्षा वा हाम्रो खालको अनुमान एउटा हुनसक्छ, कुनै कुनै व्यक्ति यसरी पनि उदाउन सक्छन् त्यो काया पलट गरिदिन सक्ने वा त्यस खालको परिवर्तनको लागि त्यसलाई संस्थागत गर्नको लागि त्यसको स्वामित्व लिन सक्ने खालको व्यक्तिले नेतृत्व पायो भने, गर्ने अवसर पायो भने देखाउन सक्छ भन्ने पनि त अनुमान हुन्छ होला। त्यो चाहिँ अनुमान गर्न सकिन्छ, त्यो अनुमान गर्न नसकिने कुरा होइन। तर अब टेस्ट त भएको छैन अहिलेसम्म। अब सम्भवतः चाहिँ अब यसपछि के टेस्ट हुँदै जाला कि त्यो भन्न सक्छौँ होला। तर चाहिँ अब हामीले अनुमानकै भरमा यो सकिन्छ भइहाल्छ भनेर चाहिँ भन्न सक्दैनौँ। अब अलिकति उम्मेदवार केन्द्रित कुरा गरौँ। हजुर, अघि यहाँले कुरा पनि गर्नुभएको छ काठमाडौँका यहाँका मतदाताले केही दलहरूलाई जुन खालको विश्वास पटक पटक गरे त्यो विश्वास अनुरूप काम गर्न सकेनन् भनेर त्यो दलप्रतिको वितृष्णा पनि एउटा कुरा रह्यो। अर्को उम्मेदवार छान्दा पनि मतदाताले वा यहाँका स्थानीयले रुचाएका भन्दा पनि नेतृत्वबाट रुचाएका व्यक्ति कतै काङ्ग्रेस एमाले अगाडि सारेर पनि यस्तो परिणाम अहिले सुरुवाती अवस्थामा देखिएको हो भन्ने लाग्दैन यहाँलाई? यसपालिको चाहिँ यो उम्मेदवार दिँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट पनि अथवा चाहिँ नेकपा एमालेका तर्फबाट पनि स्थानीय रूपमा चाहिँ रुचाएका अथवा स्थानीय
स्थानीय जनताले चाहिँ अब यो उम्मेदवार होला अथवा चाहिँ स्थानीय जनता मात्रै हैन कि त्यही पार्टीको स्थानीय वडा इकाइ अथवा चाहिँ स्थानीय इकाइहरूले पनि कार्यकर्ताहरूले पनि यही उम्मेदवार आउला कि भनेर जुन खालको सोचाइ बनाएको थियो त्यो खालको उम्मेदवारहरू चाहिँ आएको चाहिँ छैन। काठमाडौँ मात्रै हैन यो कीर्तिपुरतिर पनि अरूतिर पनि भएको होला। त्यसरी चाहिँ त्यसको पनि एउटा चाहिँ यो प्रतिबिम्ब, त्यसको पनि एउटा चाहिँ अब असन्तुष्टि यहाँ आएको चाहिँ देखिन्छ। सँगसँगै जसरी केशव स्थापितको कुरा गर्दाखेरि केशव स्थापित 2054 सालको महानगरको प्रमुख भएर आफूले आफ्नो जिम्मेवारी निर्वाह गरेका, त्यो बेला र अहिले परिस्थिति फरक भइसक्यो, धेरै आवश्यकताहरू थपिएका होलान् वा कतिपय उनले आफैले पुरा गर्छु भनेका प्रतिबद्धता पुरा गर्न सक्ने नसक्ने जनताले पनि परीक्षण गरिसकेका छन्। कङ्ग्रेसको तर्फबाट सृजना सिंह पनि उहाँको जसरी पारिवारिक एउटा खालको लिगेसी त छ, तैपनि उनको व्यक्तिमाथि पनि कतिपय मतदाताले उहाँको अनुभव, उहाँले गर्न सक्ने क्षमताको आधारभूत कुराहरू मूल्याङ्कन गरेका होलान्। यस हिसाबले हेर्दाखेरि कतै मतदाताले अपेक्षा गरे अनुसार वा यहाँका मानिसहरूले अपेक्षा गरे अनुसार नहुने सङ्केत गरेर यतातिर मत परिवर्तन भएको हो कि? अघि भने जस्तो चाहिँ स्थानीय मतदाताहरू अथवा चाहिँ सम्बन्धित पार्टीकै स्थानीय अब कार्यकर्ताहरूले अरू नै उम्मेदवारहरू आउला कि भनेर सोचिरहेको थियो, त्यो त आएन, एउटा कुरा त्यो पनि भयो। तर अब पारिवारिक लिगेसीले कतिको सजिलो हुन्छ मतदातालाई आकर्षित गर्नका लागि? त्यसले अब सजिलो पनि पारेको छ र त्यसले अप्ठ्यारो पनि पारेको छ। सजिलो के भनेदेखि अब उहाँको जो लबी जो छ त्यो लबीको वालाहरूलाई चाहिँ त्यसले सजिलो पारेको छ, आयो भन्ने कुरा भयो। अब चाहिँ अब काठमाडौँमा पनि अब गणेशमान सिंहको लिगेसी जो भन्नुहुन्छ, प्रकाशमान सिंहको पनि अब प्रतिद्वन्द्वीहरू त छन्, उहाँहरूको लागि चाहिँ त्यो लिगेसीले काम गरेन। उहाँहरूको लागि चाहिँ के भयो, सधैँ एउटै परिवारभित्र मात्रै भयो। सांसदको चुनाव हुँदाखेरि पनि त्यहीँबाट आउनुपर्ने, अब मेयरको चुनाव हुँदाखेरि पनि त्यहीँबाट आउनुपर्ने, प्रदेशको चुनाव हुँदाखेरि त्यहीँबाट आउनुपर्ने भन्ने खालको चाहिँ असन्तुष्टि आएको देखिन्छ। त्यसले गर्दाखेरि पनि त्यसमा चाहिँ एउटा लबी, सम्भवतः एउटा लबी चाहिँ त्यहाँ खुलेको छैन, त्यसले गर्दाखेरि पनि प्रभाव परेको पनि सक्दछ त्यतातिर चाहिँ। हामी यो कुराकानीलाई निरन्तर जारी राख्छौँ। त्यसअघि अहिले समय भएको छ केही मतगणनाका ताजा परिणामहरूको बारेमा जानकारी गराउने बाँकी निमेश बन्जारीबाट। धन्यवाद नवराजजी। हामी निरन्तर रूपमा मतगणनाको पछिल्लो अपडेटहरू दर्शकहरूमा प्रस्तुत गरिरहेका छौँ। पछिल्ला अपडेटहरूका बारेमा जानकारी गराइरहेका छौँ ग्यालेक्सी इलेक्सन अपडेट 2079 मार्फत, र यो कुराकानीको क्रम पनि हामी निरन्तर रूपमा जारी नै राख्नेछौँ। तर अहिले हामी केही अपडेटहरू दिन चाहन्छौँ हाम्रा संवाददाताहरू मार्फत। अहिले धनगढीबाट हाम्रा संवाददाता ईश्वर जैसी हाम्रो सम्पर्कमा जोडिएका छन्। ईश्वरजी, धनगढीको पछिल्लो अपडेट के छ? यतिखेर धनगढी उपमहानगरपालिका अलि बढी चासोको रूपमा पनि हेरिएको छ। सुदूरपश्चिममा धनगढी उपमहानगरपालिकाको ताजा अपडेट यहाँलाई म जानकारी गराउन पर्दाखेरि 11,129 मत गणना भएको छ, जसमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल यतिखेर अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँको मत 4,964 उहाँले मत प्राप्त गर्दा निरप ओड नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, उहाँ मेयरका लागि उम्मेद्वार। उहाँको मत 2,591 रहेको छ। त्यस्तै उपमेयरमा शान्ति अधिकारी अग्रपङ्क्तिमा देखिनुहुन्छ। यतिखेर उहाँ माओवादी केन्द्रबाट उम्मेदवारी दर्ता गर्नुभएको थियो र उहाँको 2,273 मत रहँदा कन्दकला थारू राणा थारूको मत यति बेला 2,094 रहेको छ। उहाँ एमालेबाट उम्मेदवार हुनुहुन्थ्यो, एमालेको तर्फबाट। विशेष गरेर यहाँ मतगणना ढिलो भयो, ढिलासुस्ती भयो भन्ने कुरा आक्रोश पुग्दाखेरि आम यहाँ बाहिर पनि धेरै पब्लिकहरू हुनुहुन्छ जुन एकदमै चासोको विषयमा हेरिराख्नु भएको छ। आफ्ना समर्थकहरूको मत परिणाम चाँडोभन्दा चाँडो आओस् भनेर अपेक्षा गरिराख्नु भएको छ। उहाँले ईश्वरजी, अब यो मतगणना छिटो हुन सकेन, समयमै मत परिणाम सार्वजनिक हुन सकेको भए यो सबै राम्रो हुन्थ्यो। सिङ्गो देशको ध्यान पनि यो निर्वाचनबाट अब अन्यत्रतिर केन्द्रित हुन पाउँथ्यो। यो त सबैतिरको समस्या भयो नै। तर अब यो मतगणना जे चलिरहेको छ यसमा चाहिँ कुरा गर्दा गठबन्धनका प्रमुखका उम्मेदवारको स्थिति पछि पर्नु, तर उपप्रमुख चाहिँ अगाडि आएको स्थिति भयो होइन गठबन्धनकोतिर? एकदमै यो किन यस्तो भयो अथवा यसलाई कसरी हेरिएको छ त्यहाँ? पक्कै पनि यो उम्मेदवार व्यक्तिलाई हेरेर यो प्रभाव अथवा यो मत परिणाम आइरहेको छ या गठबन्धनभित्र धोकाधडी भयो, के भयो, के भनिन्छ त्यहाँ? पक्कै पनि एक थरी मानिसहरूले यसको कुन हिसाबले चाहिँ हेरेका छन् भने यसलाई
पक्कै पनि बौद्धिक लेभलले यतिखेर हामी समग्रमा कैलालीकै मात्रै कुराकानी गर्ने हो भने पनि पहिले 5 वर्ष कार्यकाल बिताइसकेका उम्मेदवारहरूलाई यतिखेर हम्मी परेको छ। जस्तै महादेव बदगाई लम्की चुहा नगरपालिकामा हुनुहुन्थ्यो, उहाँ एमालेका उम्मेदवार हुनुहुन्थ्यो, भारी मतले अघिल्लो निर्वाचनमा विजयी हुनुहुन्थ्यो। अहिले चाहिँ भारी मत अन्तरसँगै पछाडि हुनुहुन्छ कङ्ग्रेसको गठबन्धनको उम्मेदवार सुशीला साईसँग। त्यस्तै भजनी नगरपालिकामा पनि शेरबहादुर चौधरी एकदमै न्यून मत मात्रै प्राप्त गर्नुभएको छ। यसभन्दा पहिलो कार्यकालमा एकदमै भारी मतले उहाँ विजयी हुनुभएको थियो। त्यस्तै गरेर तपाईँको अन्य ठाउँमा पनि धनगढी उपमहानगरपालिकाकै नै कुराकानी गरौँ। यो जुन आसन्न चुनाव भयो त्योभन्दा पहिले दलहरूका विभिन्न सङ्गठनहरूमा उम्मेदवारी तपाईँको लिडर छान्ने कुराहरूमा होइन अधिवेशनका कुराकानी गरौँ। नेपाली कङ्ग्रेसभित्रको अधिवेशनले पनि गुटभित्र एउटा आन्तरिक किचलो पैदा गरिदिएको भन्ने एक थरी मानिसहरूले पनि भनेका छन् भने अर्को थरीले व्यक्तिवादीतिर हाबी भएपछि यो मत अन्तर यस्तो फरक परेको हो भन्ने पनि छ। किनकि राम्रो व्यक्ति यसपटक ल्याउनु पर्ने भन्ने धेरै ठाउँमा यो किसिमको पनि कुरा चलिरहेको छ। अब स्वतन्त्र उम्मेदवार जसले अग्रता कायम गरिराख्नु भएको छ, अग्रता लिइराख्नु भएको छ, हमालजीको कुरा गर्दाखेरि उहाँको पृष्ठभूमि र उहाँको व्यक्तित्वलाई त्यहाँको धनगढीमा कसरी हेरिन्थ्यो, हेरियो र त्यसको प्रभाव पनि पर्यो कि भन्न सकिने ठाउँहरू पनि त होलान्। एकदमै पक्कै पनि यो अघिल्लो निर्वाचनमा पनि उहाँ चाहिँ निकटतम प्रतिद्वन्दी हुनुहुन्छ। उहाँको अहिले नेपाली कङ्ग्रेसबाट निर्भोर उहाँसँग झिनो मतले पराजित हुनुभएको थियो र यो बितेका 5 वर्षमा उहाँले सामाजिक कार्यमा एकदमै आफूलाई पहिले उहाँ व्यापारी हुनुहुन्थ्यो, अहिले पनि व्यापारी हुनुहुन्छ, तर सामाजिक कार्यमा उहाँको सक्रियताका कारण पनि यो हुन सक्दछ। यो मत परिणाम जुन हामीले देखिरहेका छौँ त्यो बिचमा पनि हामी मतगणना स्थलमै पनि पुग्यौँ, मतगणना भइरहेका ठाउँमा पनि पुग्यौँ, तर मेयरमा चाहिँ गोपी हमाललाई जुन मत पर्छ त्यो मत चाहिँ कङ्ग्रेसमा वडा अध्यक्षलाई पनि परिरहेको छ। यो कङ्ग्रेसभित्रको के आन्तरिक किचलो पनि हुन सक्दछ या व्यक्ति रोजिएको पनि हुन सक्दछ, यसरी पनि आकलन गरौँ। सबैभन्दा राम्रो पछि एउटा स्वतन्त्र उम्मेदवार हाबी हुनुको एउटा कारण के हुन सक्छ भने पछिल्लो समय ठुला राजनीतिक परिवर्तनहरू भए, राजनीतिका कारण व्यवस्था परिवर्तन भयो देशमा, तर समग्रमा नागरिक अवस्था के छ भन्ने कुराले पनि यो मत परिणाममा स्वतन्त्र उम्मेदवार हाबी हुनुको कारण पनि यो पनि हुन सक्दछ। स्वास्थ्य क्षेत्र हेरौँ, शिक्षा क्षेत्र हेरौँ, रोजगारीको सिलसिला हेरौँ, राजनीतिकले व्यवस्था परिवर्तन गर्यो तर नागरिकको आम अवस्थाको परिवर्तन हामीले देख्न पाएनौँ भन्ने जस्ता मतदान गर्ने क्रममा पनि मतदाताहरूसँग पनि हाम्रा केही कुराकानी भएका थिए चुनावको अगाडि। तपाईँलाई मैले यहीँ रोकेँ। अब दलहरूप्रतिको निराशा या दलहरूलाई दिन खोजेको सन्देश के हो, यसको अन्तिम परिणाम आएपछि अझ यो बारेमा व्याख्या र विश्लेषण गर्न सजिलो होला। मतगणनाको क्रम जारी नै छ, हामी फेरि पनि तपाईँसँग सम्पर्कमा जोडिनेछौँ पछिल्लो धनगढीको अपडेट लिनको लागि। अब हामीसँग पोखराको मतगणनाको ताजा अवस्थाबारे जानकारी दिन हाम्रा संवाददाता विमल तिवारी अहिले प्रत्यक्ष रूपमा जोडिएका छन्। विमलजी, के छ पछिल्लो मतगणनाको स्थिति? विमलजी, मलाई सुन्दै हुनुहुन्छ? पोखरा महानगरपालिकाको मतगणनाको पछिल्लो अवस्था के छ? अहिले मतगणना जारी छ। खास गरी गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएका मेयर र उपमेयरका लगायत वडा सदस्यहरू र नेकपा एमालेका उम्मेदवारहरू बीच अहिले पोखरामा मतगणना जारी। हजुर पोखरा महानगरको यति बेला मतगणना शान्तपूर्ण वातावरणमा चलिरहेको अवस्था छ र अहिले पछिल्लो मत परिणाम अनुसार पोखरामा 13,897 को गणना भइसकेको अवस्था छ र त्यसमा वडा नम्बर 1, 12 र 23 को फाइनल रिजल्ट पनि आइसकेको छ भने वडा नम्बर 1 मा एमाले जित निकालेको छ, 2 मा कङ्ग्रेसले जित निकालेको छ भने 12 मा पनि कङ्ग्रेसले जित निकालेको छ र 23 मा काङ्ग्रेसको वडा अध्यक्ष निर्वाचित हुनुभएको छ भने वडा सदस्यहरूमा काङ्ग्रेसको 2 र एमालेको 2 जना गरेर निर्वाचित हुनुभएको अवस्था छ। खास गरी पोखरा महानगरको मेयरमा धनराज आचार्यले अहिले लिड गरिरहनु भएको अवस्था छ भने उहाँलाई पछ्याउँदै एमालेको कृष्ण थापा
नेकपा पछि पछि हुनुहुन्छ। खास धनराज आचार्यले 5690 मत प्राप्त गर्नुभएको छ भने कृष्ण थापाले 5050 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी गठबन्धनकी नेकपा एमालेकी उपमेयरकी उम्मेदवार मन्जु गुरुङले 5687 मत प्राप्त गर्नुभएको छ भने कोपिला राणाबाटे 5719 मत प्राप्त गर्नुभएको छ र अहिले मतगणना भइरहेको अवस्था छ र अहिले पनि निर्वाचन आयोगले थप मतगणना स्थलहरू थप गरेर मतगणनालाई केही प्रभावकारी र चुस्त बनाउन प्रयास गरिरहेको अवस्था छ पोखरामा अहिले। एमालेको तर्फबाट प्रमुखको उम्मेदवारको भन्दा उपप्रमुखको मत बढी आइरहेको अवस्था भयो होइन? विमलजी सुन्दै हुनुहुन्छ? तपाईँ अनियर नै हुनुहुन्छ, मलाई सुनिरहनु भएको छ भने एमालेको तर्फबाट प्रमुख र उपप्रमुखका उम्मेदवारहरूले पाएको एमालेको तर्फबाट उपमेयरमा उम्मेदवार बन्नुभएकी मन्जुदेवी गुरुङको मत चाहिँ बढी देख्न सकिन्छ र उहाँले अहिलेसम्म पछिल्लो समय लिड पनि गरिरहनु भएको अवस्था छ र उपमेयरले बढी हजुर म सुन्दैछु हजुर म अनिवार्य छु सुनिरहेको छु सर। विमलजी हजुर तपाईँले आफ्नो जानकारी दिन सक्नुहुन्छ त्यहाँबाट अपडेट? ओके सर, खास गरी पोखरामा नेकपा एमालेको तर्फबाट मेयर र उपमेयर बिचको जुन मतगणनामा जुन खालको रिजल्ट आइरहेको छ यसमा भारी अन्तर देख्न सकिन्छ। खास गरी मेयरले प्राप्त गर्नुभएको अङ्क र उपमेयरले प्राप्त गर्नुभएको अङ्कमा समानता छैन। खास गरी उपमेयरले बढी अङ्क प्राप्त गरिराख्नु भएको छ भने मेयरको चाहिँ त्यही अनुरूप चाहिँ अङ्क आइरहेको अवस्था छन्। खास गरी मेयरले कृष्ण थापाले 5050 मत प्राप्त गर्दा मन्जुदेवी गुरुङले 5687 मत प्राप्त गर्नुभएको छ। उहाँले गठबन्धनकी उपमेयरकी उम्मेदवारलाई पनि भन्दा अगाडि हुनुहुन्छ भने गठबन्धनको उम्मेदवार धनराज आचार्य भन्दा चाहिँ नेकपा एमालेको उम्मेदवार कृष्ण थापा 640 मत पछि विमलजी यहीँनिर चाहिँ जसरी एमालेको तर्फबाट प्रमुख र उपप्रमुखमा मतान्तर देखियो, मत उपप्रमुखले बढी पाएको अवस्था रह्यो, यसलाई चाहिँ पोखरावासीहरूले अथवा पोखराको राजनीतिक वृत्तमा एमाले भित्रको राजनीतिलाई कसरी अर्थाइरहेका छन्? खास गरी नेकपा एमाले उम्मेदवार छनौट गर्ने विषयदेखि नै पोखरामा केही लफडा उत्पन्न भयो। खास गरी पहिला मेयरको र उपमेयरको उम्मेदवार छनौट गरिसकेपछि मेयरको विषयमा केही उम्मेदवारको विषयमा केही प्रश्नहरू उब्जेपछि उहाँलाई फिर्ता लिएर प्रदेश सभा सदस्य कृष्ण थापालाई राजीनामा गराएर एमाले उम्मेदवारको रूपमा उठाएको थियो र मन्जु गुरुङले पनि खास गरी पार्टीले सहमति नगरिकन सल्सल्लाह नगरी 81 उम्मेदवार बनायो भनेर असन्तुष्टि व्यक्त गर्नुभएको अवस्था थियो। र खास गरी कृष्ण थापाले प्राप्त गर्नुभएको मतको आधारमा र उपमेयरले प्राप्त गर्नुभएको मतको आधारमा हेर्दाखेरि एमालेका जुन खालको भोटर्सहरू हुनुहुन्थ्यो उहाँहरूले खुलेर मेयर पदमा मतदान नगरेको हामीले देख्न सक्छौँ र एमाले भित्रको आन्तरिक द्वन्द्वले पनि यहाँ यो मतमा केही प्रभाव पारेको छ भनेर हामीले अहिले आकलन गर्न सक्छौँ। हस्, धन्यवाद छ जानकारीको लागि विमलजी। फेरि पनि हामी तपाईँसँग सम्पर्कमा आउनेछौँ पोखराको मतगणनाको पछिल्लो अपडेट लिन। अहिले हाम्रो स्टुडियोमा विश्लेषक सुरेश किरण हुनुहुन्छ र साथमा नवराज पाण्डेजी हुनुहुन्छ। खास गरी काठमाडौँ महानगरमा अहिले जसरी स्वतन्त्र उम्मेदवारले अग्रता लिइरहेका छन् र पुराना दल भनिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएकाहरूको स्थिति धेरै पछि छ र यसले काठमाडौँका जनताले दिन खोजेको सन्देश के हो र बालेन शाहले कसरी मत पाउन सफल भए काठमाडौँमा दलहरूलाई यहाँको जनताले दिन खोजेको सन्देश के हो लगायतका विषयमा विश्लेषण भइरहेको छ। विश्लेषक सुरेश किरणसँग हाम्रा सहकर्मी नवराज पाण्डेले कुरा गरिरहनुको छ। फेरि पनि म नवराज पाण्डेतिर जान चाहन्छु। नवराजजी हजुर, सुरेशजी अघि हामी काठमाडौँका केही क्षेत्रहरूको विशिष्टगत रूपमा कुरा गर्दाखेरि कोर काठमाडौँको अवस्थाको विषयमा कुराकानी गरिरहेका थियौँ। कोर काठमाडौँ भित्रैबाट प्रतिनिधित्व गरेका अहिले 3 जना उम्मेदवार खास गरी प्रमुख पदमा देखिएका छन्। नेकपा एमालेका केशव स्थापित हुन्, नेपाली काङ्ग्रेसका सृजना सिंह हुन् या स्वतन्त्र रूपमा रहेका सुमन सामी हुनुहुन्छ। उहाँहरूले मत पाउने त्यो कोर काठमाडौँको मत र स्वतन्त्र उम्मेदवार रहेका बालेन्द्र शाहले पाउने मतको अवस्थामा चाहिँ कसरी हामी मूल्याङ्कन गर्न सक्छौँ यो कोर सिटीभित्रको?
यसमा निर्वाचनमा पकड क्षेत्र भन्ने हुन्छ नि, हो त्यो पकड क्षेत्रको विश्लेषण गर्न खोजेको मैले। यो अब कोर क्षेत्र भनेको खास गरी अब नेपाली कङ्ग्रेस र नेकपा एमालेकै यो पकड क्षेत्र बढेको ठाउँ चाहिँ हो। तर त्यसमा चाहिँ के छ भने अब सुमन सामीबाट जसले उम्मेदवार आउनुभयो उहाँ चाहिँ होइन, कोर क्षेत्रमा रहेका यी राजनीतिक पार्टीहरूले यो ठाउँमा बसेका चाहिँ स्थानीय चाहिँ जनताको भाषिक, सांस्कृतिक र अरू भूमि सम्बन्धी अधिकारमा चाहिँ कुनै खालको कामहरू गरेन भन्ने आरोप चाहिँ छ। यो कोरभित्रका चाहिँ स्थानीय मानिसहरूको आरोप चाहिँ छ। त्यो आरोपलाई चाहिँ एउटा इस्यु बनाएर उभिनु भएको उम्मेदवार चाहिँ सुमन सामी हुनुहुन्छ। उहाँले यसलाई त्यसको विरुद्धमा उहाँले आन्दोलन पनि गराउनु भएको छ। धेरै ठाउँमा सडक विस्तार विरुद्धमा उहाँले चाहिँ आन्दोलन चर्काएर उहाँको त्यसको एउटा चाहिँ लिडरसिपले लिनुभएको छ। त्यो हामीलाई थाहा भएको कुरा हो। त्यसको नेतृत्व उहाँले गराउनु भएको छ। तर तथापि चाहिँ राजनीतिक रूपमा पकड भएको भनेको चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेस नै हो। यहाँ चाहिँ अब खास गरी हाम्रो चाहिँ यो बहुदलीय व्यवस्था चाहिँ आइसकेपछि यो धेरै यहाँको चाहिँ यो पकड भनेको उहाँहरूकै हो। र त्यसलाई पनि अब चाहिँ एउटा चाहिँ पछाडि पाडेर एउटा स्वतन्त्र उम्मेदवार जो आइराख्नु भएको छ, त्यसले गर्दाखेरि यो कोर एरियाले चाहिँ दिनु खोजेको मेसेज के छ भन्ने चाहिँ अब हामीले खोज्नु जरुरी छ। तथापि चाहिँ यो कोर एरियाभित्रको मतगणना सुरु भइसकेको छैन। त्यसले गर्दाखेरि कोर एरियाको मेसेज के छ भन्ने हेर्नलाई अब हामीले 1-2 दिन अझै पर्खनु पर्ने हुन्छ होला। तर सुरुवातीको एउटा खालको अवस्था देख्दाखेरि चाहिँ कोर क्षेत्रबाट भएका वा त्यहाँको मतदाताको मत विभाजित हुने, हुन त बालेन्द्र शाहको पकड क्षेत्र त कहीँ पनि होइन। उनी त आफैमा स्वतन्त्र व्यक्ति हुन्। उनी योभन्दा अगाडि कहीँ परीक्षित भएका पनि होइनन्। उनको त्यस्तो यो ठाउँ चाहिँ उनको विशेष पकड क्षेत्र भन्ने कहीँ पनि छैन। अहिलेसम्मको उनले सबै ठाउँमा समान रूपमै मत पाइरहेका छन्। कोर क्षेत्रको मत विभाजित हुँदा फाइदा पुग्ने त फेरि हुनेला होला। हुन्छ। कोर क्षेत्रमा चाहिँ अहिले यो जुन खालको चाहिँ अब स्थानीय अब नेवा समुदायको भनौँ न, त्यहाँ जुन त्यो पकड छ त्यो चाहिँ अहिले त्यो विभाजित हुने अवस्था नै छ। त्यो विभाजित हुँदाखेरि त्यसको चाहिँ फाइदा पनि यो अब बालेन्द्र शाहजीले नै जान्छ। त्यो पारिवारिक अघि हामीले एउटा खालको पृष्ठभूमिको कुरा जोडिरहेका थियौँ। कङ्ग्रेसका नेत्री गणेशमान सिंहको एउटा खालको पारिवारिक विरासतको रूपमा रहेकी सृजना सिंह हुन् या केशव स्थापितको पनि उनको आफ्नै पृष्ठभूमि छ। त्यस्तो हिसाबले कुरा गर्दाखेरि चाहिँ उनीहरूप्रति जनताले हेर्ने, मतदाताले हेर्ने दृष्टिकोण, उनीहरूले व्यक्त गर्ने अभिव्यक्ति, उनीहरूले बोल्ने शैली वा उनीहरूले प्रयोग गर्ने भाषा कतिको अर्थपूर्ण हुन्छ? यो मतदान हुनु पूर्व प्रचार प्रसारका क्रममा यस्ता कुराहरू हामीले धेरै सुन्यौँ, देख्यौँ, धेरै आलोचना पनि भए, टिका टिप्पणी पनि भए। त्यसले कतिको असर गर्यो? खास गरी चाहिँ अब यो नेपालको राजनीतिमा नयाँ पुस्ताले यो परिवारवादलाई चाहिँ कतै पनि ठाउँ नदिनु रहेछ भन्ने कुरा चाहिँ प्रश्न भएको छ होइन। यो अब यहाँ मात्रै होइन, भारतमा पनि हामीले हेर्ने हो भने अब गान्धीको चाहिँ लिगेसी त्यहाँबाट चाहिँ सकिसकेको जस्तो अवस्था आइसक्यो होइन। त्यो परिवारवादलाई चाहिँ अब अहिलेको यो पुस्ताले ठाउँ दिँदैन भन्ने नै कुरा हो। अब नेपालमा पनि काठमाडौँमा पनि सम्भवतः त्यो नै आएको देखिन्छ। एउटा कुरा त्यहाँबाट भयो। अब केशव स्थापितको कुरा गर्दाखेरि पनि उहाँको तपाईँले भन्नुभएको जस्तो चाहिँ उहाँको प्रयोग गर्ने भाषाहरू, शैलीहरू, कुराहरूमा त्यहाँ चाहिँ केही अप्ठ्यारो परेको अवश्य पनि हो। त्यसलाई हामीले लिन सक्दछौँ। तर अहिले आएको यो मतगणनाको ट्रेनिङ, अहिले रिजल्टको ट्रेनिङलाई गर्दाखेरि त्यो उहाँको 2जनाको व्यक्तिलाई मात्र हेरेर वा 2वटा चाहिँ पार्टीको स्पेसिफिक ठाउँलाई मात्र हेरेर पुग्दैन कि जस्तो मलाई लाग्छ। किनभनेदेखि यो ट्रेनिङ चाहिँ समग्र राजनीतिको चाहिँ एउटा अहिले चलिरहेको समग्र राजनीतिकै एउटा चाहिँ प्रतिरोधको रूपमा चाहिँ आएको देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको 2जनाको व्यक्तिलाई मात्र हेरेर यसले विश्लेषण गर्दाखेरि चाहिँ यो अपुग जस्तो मलाई लाग्छ। मैले अलिकति यो काठमाडौँको भित्री क्षेत्रहरू जस्तै असन, इन्द्रचोक, जुन खालको हामी हरेक हाम्रा आवश्यकता पुरा गर्ने ठाउँ पनि हुन्, त्यहाँ सर्वसाधारण नागरिकका कला संस्कृतिका कुराले हिसाबले हेर्ने हो भने हाम्रो सांस्कृतिक कतिपय जगेर्ना गर्ने स्थल त्यो पनि, त्यसको संरक्षणका लागि पनि कस्तो खालको नेतृत्व, कस्तो खालको व्यक्ति वा कस्तो खालका उम्मेदवार चयन गर्ने भन्ने विषयमा कतिको छलफल, कतिको बहस हुन्छ? त्यो हरेक यो निर्वाचनमा खास गरी चाहिँ अब संसदको होस् अथवा चाहिँ यो स्थानीय निकायको होस्, त्यो निर्वाचन हुँदाखेरि यो विषयमा छलफल चाहिँ हुन्छ। अब चाहने कुरा त के छ भने यो चाहिँ कोर एरिया भनेको, यो क्षेत्र भनेको नेवा समुदायको बाहुल्य भएको क्षेत्र भएको कारणले त्यहाँ चाहिँ
नेवा समुदायकै उम्मेदवार हुनुपर्छ भन्ने कुरा त आउँछन्, तर विभिन्न पार्टीबाट नेवा नै आएको हुन्छन्। त्यसमध्ये कुन चाहिँ राम्रो त भन्ने विषयमा पनि एउटा छलफल चाहिँ हुन्छ, त्यहाँ बहस चाहिँ हुन्छ। अब बहस हुँदाखेरि कहिलेकाहीँ एक आपसमा चाहिँ आरोप प्रत्यारोप पनि हुन्छन् त्यहाँ चाहिँ होइन। त्यसले गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ एमालेका उम्मेदवारले पनि होइन यो चाहिँ अब एमाले दिएको उम्मेदवार भन्दा पनि काङ्ग्रेसको चाहिँ यो क्षेत्रमा बढी लाग्न सक्छ भनेर चाहिँ दिनुपर्छ भन्ने विचार राख्ने, अथवा चाहिँ एमालेको उम्मेदवार यदि त्यो खालको राम्रो छन् भन्दाखेरि चाहिँ काङ्ग्रेसको वालाहरू पनि दिने खालको पनि बहस चाहिँ हुन्छ त्यहाँ चाहिँ। त्यो अब त्यो खालको दिने चाहिँ जुन मत हुन्छ त्यो एउटा सुझबुझपूर्ण मत चाहिँ हो होइन, त्यहाँ त्यो हुनसक्छ नै। अब तपाईँले भन्नुभयो जस्तो यो क्षेत्र जो छ यो एरियामा चाहिँ सानो भए पनि यसको चाहिँ सांस्कृतिक, यसको राजनीतिक, यसको ऐतिहासिक पृष्ठभूमि भनेको चाहिँ नेपालको कुनै पनि ठाउँभन्दा चाहिँ महत्त्वपूर्ण ठाउँ चाहिँ हो होइन। अब विश्व सम्पदामा रहेको 4वटा चाहिँ सम्पदाहरू यो सानो क्षेत्रभित्र पर्छन् होइन। अब नेपालमा चाहिँ नेपाललाई नै विश्वभरि चिनाउने खालको जुन हामी संस्कृतिको कुरा गर्छौँ यही क्षेत्रभित्र पर्छन्। हामी चाहिँ काठमाडौँलाई एउटा सांस्कृतिक सहर भनेर जुन भन्छौँ नि, त्यो सांस्कृतिक सहरको चाहिँ संस्कृति भनेको यही क्षेत्रभित्र पर्छन्। अनि संसारभरि नै काठमाडौँलाई चिन्ने, नेपाललाई चिन्ने भनेर चाहिँ जुन पर्यटकहरू आउँछन् वा चाहिँ कुनै मान्छेले नेपालको परिचय दिँदाखेरि जुन खालको उसले चाहिँ एलिमेन्टहरूको कुरा गर्छ त्यो यहीँभित्र नै छन्। त्यही भएको कारणले चाहिँ यसको संरक्षण, यसको चाहिँ प्रवर्धन भनेको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हुन्छ। यदि यसको चाहिँ अब हामी त के दाबी गर्छौँ त भन्दाखेरि काठमाडौँको यो कोर क्षेत्रभित्र रहेका चाहिँ सांस्कृतिक सम्पदाहरू, संस्कृतिहरू, यहाँको भाषाहरूलाई चाहिँ संरक्षण नगर्ने हो भनेदेखि चाहिँ नेपालको पहिचानलाई पनि यसले चाहिँ जगाड गर्न सक्दैन। हो, नेपालको पहिचानसँग जोडिएको यति धेरै संवेदनशील, यति धेरै महत्त्वपूर्ण क्षेत्रको नेतृत्व गर्ने मान्छे यही समुदायभन्दा बाहिरको मान्छे आयो भने के फरक पर्छ? फरक पर्छ भन्ने हामी भन्न सक्दैनौँ। अब त्यो अनुमान चाहिँ होइन, अनुमान चाहिँ के गर्छौँ भने फरक पर्दैन, अनुमान चाहिँ, तर टेस्ट भएको चाहिँ छैन, टेस्ट भएको छैन अहिलेसम्म चाहिँ। यो कुरालाई कसरी सम्बोधन गर्छ भन्ने कुरो टेस्ट भएको छैन। जस्तै अब योभन्दा अगाडि हामी एउटा उदाहरण के दिन सक्छौँ त भन्दाखेरि यो माओवादी जनयुद्ध सकेपछिको जुन निर्वाचन भयो त्यसमा चाहिँ काठमाडौँको जनताले पनि नेकपा माओवादीलाई चाहिँ एउटा एकदम नै भोट चाहिँ दिएको थियो, मत दिएको थियो। त्यति बेला नेकपा माओवादीले चाहिँ कतिसम्मको चाहिँ अब एउटा चाहिँ आश्वासन दिएको थियो त भन्दाखेरि नेपाल मण्डल भन्ने छुट्टै राज्य दिन्छ भन्ने कुरा गरेको थियो होइन। त्यो भनेको त उहाँहरूले काठमाडौँलाई अझै धेरै बुझेको हुन आउँछ नि, त्यसले बुझ्दाखेरि अब नेपाल मण्डल छुट्टै राज्यसम्म, नेवा राज्यसम्म दिने भन्ने कुरा उहाँले गर्नुभएको थियो। तर चाहिँ उहाँहरूको सरकार आएपछि के भयो त भने इन्द्र जात्रामा चाहिँ जुन जात्रा चलाउँदाखेरि दिने हाम्रो चाहिँ जुन बलिहरू हुन्छन्, खर्चहरू हुन्छन्, त्यसको कटौती गरिदियो हेर्नुहोस्। त्यो गरेपछि यहाँ यत्रो ठुलो आन्दोलन भयो कि त्यो आन्दोलन चर्केर चाहिँ अब कुमारी जात्रा, इन्द्र जात्रा बिठोल्यो। त्यति बेला चाहिँ राष्ट्रपति आएर चाहिँ कुमारीको हातबाट टिका थाप्ने जुन चाहिँ चलन परम्परा थियो त्यो समय टोड्यो हेर्नुहोस् है। त्योसम्म अवस्था आयो भन्दाखेरि के भयो, अब काठमाडौँलाई चाहिँ यो दिन्छु ऊ दिन्छु भनेर चाहिँ जतिसुकै आश्वासन दिए पनि नेतृत्वमा पुगेपछि त्यो कुरा त नबुझ्दो रहेछ भन्ने देखियो नि। त्यो सेन्टिमेन्टल कुरा त बुझेन। फेरि अब सेन्टिमेन्टल कुरा के हुन्छ भने यसको कुनै भौतिक आधारहरू हुँदैन, त्यो मनमा कतै ठेस लाग्यो भनेदेखि त यसको प्रकृत त हुन्छ नै होइन। त्यो कुराहरूलाई बुझ्न सकेन भनेदेखि पनि एउटा आक्रोश, एउटा विद्रोह, एउटा चाहिँ अब सधैँ खालको अशान्ति पनि हुनसक्दछ। त्यो कुरालाई चाहिँ अब काठमाडौँ बाहिरको मान्छेहरूले चाहिँ बुझ्छ भने अनुमान गर्न सक्छौँ हामी, तर अहिलेसम्म टेस्ट भएको छैन र एउटा टेस्ट भएको पनि असफल भयो। त्यसले गर्दाखेरि यो डर, एउटा चाहिँ आशंका त्यहाँ चाहिँ रहिरहन्छन्। हस्, तपाईँ समक्ष म फेरि आउँछु। अहिले फेरि केही ताजा मत विवरणका विषयमा सहकर्मी गौतम रेग्मी। धन्यवाद नवराजजी। हामी देशभर भइरहेको मतगणनाको अपडेट यहाँहरू माझ राखिरहेका छौँ। सँगसँगै मतगणनाले के सङ्केत गर्दैछ भन्ने विश्लेषण पनि गरिरहेका छौँ। यति बेला हामी विराटनगरतर्फ लाग्छौँ। मोरङको विराटनगरमा लगायत अन्य स्थानीय तहमा अहिले मतगणना चलिरहेको छ। संवाददाता राजु पौडेल अपडेट दिनका लागि सम्पर्कमा छन्। राजुजी, तपाईँसँग के छ अपडेट? गौतमजी, विराटनगर महानगरपालिकाको मतगणना अनुसार अहिलेसम्म 18,618 मतगणना भइसकेको छ र सुरुवातदेखि नै यहाँ नेपाली कङ्ग्रेसका उम्मेदवारले अग्रता लिइराख्नु भएको छ। नेपाली कङ्ग्रेसका उम्मेदवार नागेश कोइरालाले 6,300
43 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सागर कुमार थापाले 4833 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखतर्फ नेकपा एमालेका उम्मेदवारले अग्रता लिइरहनु भएको छ। शिल्पा कार्कीले 5498 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीका अमरेन्द्र यादवले 3577 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपप्रमुखमा राप्रपाका बिन्दा कुमारी लुइटेलले 1419 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी स्वतन्त्र उम्मेदवार नमिता नेउपानेले 1196 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रमुखतर्फ राप्रपाका उम्मेदवार प्रहलाद प्रसाद शाहले 1146 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेदवार उमेश कुमार यादवले 2031 मत प्राप्त गर्नुभएको छ। र अहिले विराटनगर महानगरपालिका को यो मतगणना स्थलमा 1, 2, 3, 4, 5, 6, 13, 14 र 15 नम्बरको मतगणना भइरहेको छ। गौतमजी, राजुजी, अहिलेसम्म कति प्रतिशत गणना भयो? यही रफ्तारमा अगाडि जाने हो भने विराटनगर महानगरपालिकाको अन्तिम परिणाम सार्वजनिक हुन कति समय लाग्ला? पक्कै पनि जुन मतदानपछि मतगणना चाहिँ निकै सुस्त भएको थियो विराटनगर महानगरपालिकाको पनि, तर आज मात्रै यो मतगणना स्थलको निरीक्षण गर्नुभएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले यहाँ 6 स्थानमा मतगणना भइरहेको थियो र यो मतगणना स्थल बढाएर चाहिँ यसलाई चाँडै मत परिणामहरू सार्वजनिक गर्न उहाँले यहाँका मुख्य निर्वाचन अधिकृत भरत लम्साललाई निर्देशन पनि दिनुभएको थियो। त्यस पश्चात आज दिउँसोबाट 9 स्थानमा मतगणना जारी रहेको छ र 9 स्थानमा मतगणना जारी रहँदा 4 स्थानको 4वटा वडाको चाहिँ अन्तिम मत परिणाम सार्वजनिक भइसकेको। 16 नम्बर वडा, 17, 19 र 18 नम्बर वडाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ र 16 नम्बरमा नेपाली कङ्ग्रेस, 17 नम्बरमा जनता समाजवादी पार्टी, 19 नम्बरमा नेकपा एमाले र 18 नम्बर वडामा स्वतन्त्र उम्मेदवार जितेन्द्र शाहले विजय हासिल गरिसक्नु भएको छ। र अब यो मतगणना अहिले जारी रहेको हिसाबले अहिलेसम्म जम्मा यो विराटनगर महानगरपालिकाको चाहिँ 1,33,142 मतदाता मध्ये 89,896 मतदान भएको थियो। त्यो भएको हिसाबले अब अहिलेसम्म 18,618 मत खसी सक्दा अब यो हिजोभन्दा आज चाहिँ यसको गणनाको स्थल पनि बढाइएको छ र गणना पनि तीव्र गतिमा भएको कारणले अब निर्वाचन आज जुन निर्वाचन आयुक्तले निर्देशन दिनुभएको थियो उहाँले हामीलाई प्रतिक्रिया पनि दिनुभयो, जसमा 5 गते भित्रमा सम्पूर्ण महानगरपालिका अथवा पालिकाहरूको अन्तिम मत परिणाम सार्वजनिक गर्ने भन्नुभएको थियो। त्यो सँगै त्यही हिसाबले यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि तयारी गरेको छ र उहाँहरूले कम्तीमा पनि 6 गतेसम्ममा सम्पूर्ण परिणामहरू अन्तिम परिणामहरू सार्वजनिक गर्ने गरीको तयारी गरिसकेको भनेर यहाँका मुख्य निर्वाचन अधिकृत भरत लम्सालले हामीलाई जानकारी दिनुभएको छ। गौतम, अब यो महानगरपालिका बाहेक अन्य 16वटा स्थानीय तहमा चाहिँ के भइरहेको छ? मोरङका कुन स्थानीय तहमा कसको अग्रता छ? एकदमै संक्षेपमा तपाईसँग अपडेट छ भने एकदमै संक्षेपमा बताइदिनुहोस् न। महानगरपालिका 1 महानगरपालिका सहित 16वटा स्थानीय तह रहेको मोरङमा 9 स्थानमा नेपाली कङ्ग्रेसका उम्मेदवारले अग्रता लिइरहेका छन् भने 8वटामा नेकपा एमालेका उम्मेदवारले अग्रता लिएका छन्। र यहाँलाई जानकारी गराउँ गौतम, हिजोबाट रङ्गेली नगरपालिकाको मतगणना स्थगित भएको थियो। त्यहाँ चाहिँ 8 नम्बर वडाको मतपेटिका खोलेको अवस्थामा रहेको भनेर गठबन्धनका प्रतिनिधिहरूले विवाद सिर्जना गरिसकेपछि आज त्यो ठाउँमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पनि त्यो समाधानका लागि सर्वदलीय बैठकका लागि आह्वान गर्नुभयो र त्यो चाहिँ मिलिसक्यो अथवा त्यो साम्य भइसकेपछि आज साँझबाट त्यहाँ मतगणना सुरु भइसकेको छ भने मोरङकै बुढीगङ्गा गाउँपालिकामा भने अहिले मतगणना स्थगित रहेको छ र त्यहाँ खास गरेर त्यहाँ चाहिँ यो उम्मेदवारहरू बीच
जुन मतगणना स्थलमा चाहिँ उम्मेदवारहरू बीच विवाद भएका कारण त्यहाँ चाहिँ आज साँझबाट मतगणना स्थगित भएको छ र त्यहाँका निर्वाचन अधिकृतले चाहिँ सर्वदलीय बैठकका लागि आह्वान गरिएको र बैठकपछि एक किसिमको अन्डरस्ट्यान्डिङ भएर मतगणना सुचारू गर्ने भन्ने जानकारी दिनुभएको छ। अन्य पालिका मध्ये मसँग पछिल्लो अपडेट उर्लाबारी नगरपालिकाको छ। उर्लाबारीमा नेकपा एमालेका उम्मेदवारले अग्रता लिइरहनु भएको छ। एमालेका उम्मेदवार गंगा प्रसाद खरेलले 4604 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेदवार खड्गबहादुर फागोले 3670 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा पनि नेकपा एमालेकी उम्मेदवार मीना कुमारी खतिवडाले 4231 मतका साथ अग्रता लिइरहनु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसकी सीता कार्कीले 3612 मत प्राप्त गर्नुभएको पछिल्लो अपडेट छ। त्यसैगरी रतमाई नगरपालिकामा पनि नेपाली कांग्रेसका उम्मेदवारले त्यहाँ अग्रता लिइरहनु भएको छ। नागेश्वर प्रसाद सिंह गनगाईले 4780 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी दुर्गा बहादुर विष्टले 4092 मत प्राप्त गर्नुभएको छ। त्यहाँ नेकपा एमालेका उम्मेदवारले उपप्रमुखमा लिड गरिरहनु भएको अवस्था छ। दमयन्ता देवी चुडालले 3213 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका सुमन कालीकोटले 2818 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी पछिल्लो अपडेट अनुसार पछिल्लो जानकारी अनुसार बेलबारी नगरपालिकाको पनि पछिल्लो अपडेट छ। त्यहाँ नेकपा एमालेका उम्मेदवार दिलप्रसाद राईले अग्रता लिइरहनु भएको छ। उहाँले 6886 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेदवार महेन्द्र प्रसाद सुवेदीले 6159 मत प्राप्त गर्नुभएको छ। त्यस्तै त्यहाँ उपप्रमुखमा नेकपा एमालेकी उम्मेदवार दिलकुमारी नेउपानेले 6040 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसकी उम्मेदवार नीतू थापाले 5559 मत प्राप्त गर्नुभएको पछिल्लो अपडेट मैले जानकारी गराए। गौतम, धन्यवाद राजुजी जानकारीका लागि। संवाददाता राजु पौडेल मोरङको विराटनगरबाट त्यहाँको अपडेट गराउँदै थिए। हामी विभिन्न जिल्लाबाट त्यहाँको अपडेट लिइरहेका छौँ, सँगसँगै विश्लेषकसँगको कुराकानी पनि प्रस्तुत गरिरहेका छौँ। बाँकी नवराज पाण्डेबाट। धन्यवाद गौतमजी। सुरेशजी, हामी अघि कुरा गरिरहेका थियौँ यहाँको सांस्कृतिक पक्षको विषयमा, संरक्षण गर्नका लागि नेतृत्वको भूमिका कस्तो हुन्छ भन्ने विषयमा। हाम्रो सांस्कृतिक, हाम्रो मौलिकता, यी सबै कुरा संरक्षण गर्न जरुरी छ। यसको हाम्रो पहिचानसँग जोडिएको विषय छ। जनताले दैनिक सेवा सुविधाको कुरा, अरू प्राविधिक कुराहरू, विकास निर्माणका कुराहरू, अरू धेरै आयामहरूलाई, आर्थिक उपार्जनका, सामाजिक सांस्कृतिक पक्षका कुराहरू, धेरै कुराहरू खोजिरहेका हुन सक्छन्। ती कुराहरूमा सम्बोधन गर्नका लागि एउटा युवा, एउटा उत्साह बोकेर आउने व्यक्तिहरूले कतिको सम्बोधन गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई? अब युवाहरूले सम्बोधन गर्न सक्दैन भन्ने कुरा त होइनन्। जस्तै अहिले हाम्रो चाहिँ उपमेयरको उम्मेदवार आउनुभएको छ सुनिता दङ्गलजी, होइन? उहाँले त यो क्षेत्रकै एउटा अभियन्ताको रूपमा काम गरिरहनु भएको छ। अब उहाँले गर्न सक्छ भन्ने कुरामा शङ्का रहँदैन। उहाँ यहीँ हुर्किनु भएको, उहीँ जन्मनु भएको, अनि उहाँको यो पुरा चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्ड यहीँबाट भएको कारणले चाहिँ उहाँले त्यो सक्नुहुन्छ कि भन्ने कुरामा विश्वास गर्न सकिन्छ, होइन? अब जहाँसम्म तपाईँले मेयरको उम्मेदवारको कुरा गर्नुहुन्छ भने उहाँको चाहिँ विश्वास गर्न त अब अनुमान त गर्न सकिन्छ, तर विश्वास चाहिँ गर्न चाहिँ अप्ठ्यारो हुन्छ, किनभने उहाँ टेस्ट चाहिँ हुनुभएको छैन। त्यसले गर्दाखेरि तर चाहिँ यो काठमाडौँको सम्पदा भनेको नेपालकै सम्पदा, नेपालकै यसले प्रतिनिधित्व गर्ने भएको कारणले यसको चाहिँ संरक्षण भनेको काठमाडौँकै मात्र मान्छेहरूले गर्नुपर्छ भन्ने त रहँदैन, त्यो हामीले मान्न सक्छौँ, होइन? किनभने नेपालको सम्पदा भएको कारणले नेपालको जोसुकैले त्यसको चाहिँ एउटा अपनत्व त्यसमा देखाउन सक्दछ। तर चाहिँ त्यसलाई अगाडि बढाउने सन्दर्भमा, त्यसलाई चाहिँ जगेर्ना गर्ने सन्दर्भमा त्यसलाई कतिको बुझेका छन् भन्ने त एउटा त रहन्छ। किनभने यो भाषा, कला, संस्कृति भन्ने कुराहरूमा यो चाहिँ एकदम नै संवेदनशील विषय हो। यो त एकदम आत्मीयता रहेको विषय हो। तपाईँले चाहिँ भाषाको कुरा गर्दाखेरि पनि त्यो एउटा चाहिँ सानो कतै ठेस लाग्ने कुरा मात्रै हो भनेदेखि पनि त्यो एउटा यसको विद्रोहको रूपमा, होइन, एउटा चाहिँ असन्तोषको रूपमा आउन सक्दछ। त्यो संवेदनशीलतालाई चाहिँ बुझ्नु भनेको
सानो कुरा चाहिँ तर होइन, यही होइन। बीच बालेन्द्र शाहले आफ्नो चुनावी अभियानकै क्रममा भनिरहेका छन् म यही नेवारी समुदायमै हुर्केको हो, म यही नेवारी भाषा, यी कला, यो संस्कृति, यी समग्र पक्षमा साक्षात्कार छु र नेवारी सभ्यता भनेकै यही हो विशिष्टकृत र परिष्कृत स्वरूप नै यही हो, हामीले यसलाई सामूहिक रूपमा संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनिरहेका छन्। उनको यो प्रतिबद्धता पनि विश्वसनीय। यहाँको यो कुराले विश्वास गर्न सकिन्छ, हामीले अविश्वास गर्न नगर्ने होइन। किनभनेदेखि चाहिँ यो काठमाडौँको नेवा कला संस्कृति भाषाको चाहिँ संरक्षण नेवारले हुने बित्तिकै गर्न सक्छ भन्ने पनि होइन। फेरि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जो कोही आफू नेवा हुँ भन्दैमा उसले नेवा भाषाको, नेवा कला संस्कृतिको जगेर्ना गर्न गर्छ भन्ने विश्वास गर्न सकिँदैन, नेवानी भए पनि होइन। तर अब गैर नेवा भएकोले पनि उसले गर्न सक्छ भनेर आउँछन् भनेदेखि त्यसलाई हामीले चाहिँ पत्यार नगरिहाल्ने अथवा चाहिँ गर्न सक्दैन भनेर चाहिँ दुरुत्साह गर्नुपर्ने अवस्था रहँदैन। मुख्य कुरा के हुन्छ, त्यहाँ चाहिँ व्यक्तिभन्दा नीतिको कुरा हुन आउँदछ, कस्तो नीति लिएको छ। त्यसले काठमाडौँको चाहिँ यो भाषा कला संस्कृतिलाई जगेर्ना गर्ने खालको नीति लिएको छ कि अथवा जातिगत रूपमा मात्र आएको छ। जातिगत रूपमा आएको छ तर नीति छैन भने त्यसलाई विश्वास गर्न सकिँदैन। तर गैर नेवा हो तर उसको नीति रहेछ भने त्यसलाई हामीले विश्वास गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले एउटा अवसर पनि दिनुपर्दछ। तर अब अहिलेको चाहिँ केसमा चाहिँ हामीले उहाँको टेस्ट गर्न पाएको छैनौँ। उहाँले योभन्दा अगाडि कुनै त्यो काम गरेको उदाहरण पनि छैन। उहाँले यो नेवा कला संस्कृतिको चाहिँ जगेर्ना गर्छु भनेर जो भन्नुभयो, योभन्दा अगाडि उहाँले त्यस्तो कुनै काम कतै गरेको चाहिँ हामीले देखेका छैनौँ, उदाहरण पनि छैन। हामी कुराकानीको अलि अन्त्यतिर पनि आइपुगेका छौँ। जसरी स्वतन्त्र रूपमा बालेन्द्र शाहले यो मत प्राप्त गरिरहँदा यहाँ रहेका लामो समय नेतृत्व गरेका वा पटक पटक परीक्षित भइसकेका दलहरूलाई कस्तो चुनौती महसुस हुनुपर्छ, कस्तो चुनौती महसुस भइरहेको होला? मलाई लाग्छ दलहरूले यो विषयमा एउटा होइन दुई तिनवटा विषयमा चाहिँ एङ्गलबाट चाहिँ उहाँले बुझ्नुपर्छ कि जस्तो लाग्दछ। एउटा चाहिँ पार्टीले युवा मान्छे नेतृत्व चाहिँ युवा कार्यकर्ता तयार गरे तर युवा नेतृत्व चाहिँ तयार गरेको छैन। कार्यकर्ता मात्रै भएर चाहिँ पुग्दैन, नेतृत्व चाहियो, नेतृत्व सधैँ पुरानो। यो विषयमा चाहिँ अब उसले विचार गर्नैपर्छ होइन। अनि अब बालेन्द्र शाहको चाहिँ यो अगाडि जो आइराख्नु भएको छ त्यसमा चाहिँ उहाँको एजेन्डालाई प्रस्तुत गर्ने शैलीहरू, आधुनिक शैलीहरू, तौर तरिकाहरू प्रस्तुति गर्न चाहिँ सङ्गठन अथवा सञ्चारको जुन खालको उहाँले नेटवर्किङ गर्नुभएको छ त्यसलाई बुझ्ने पार्टीले त्यसलाई पनि एउटा चाहिँ लिनुपर्छ अहिलेको आधुनिक युगमा। अनि अर्को कुरा चाहिँ के छ भने अब जुनसुकै उम्मेदवार दिए पनि जितिहाल्छन् पार्टीको हिसाबले, त्यो हुन्छ भन्ने कुरा पनि सोच्नु भएन। त्यो पनि अब उसले चाहिँ सम्बोधन गर्नु पर्यो। अनि अर्को चाहिँ नातावादको कुरा पनि, यो कुनै पनि गर्दाखेरि आफ्नो भाइ, मेरो छोरा, श्रीमती यो कुराबाट पनि मुक्त हुनु पर्यो, एउटा त्यो पनि हो। अर्को कुरा चाहिँ के भने भ्रष्टाचारको, ढिलासुस्तीको, अब यो चाहिँ जे गर्दा पनि जनतालाई ठिक छ भन्ने खालको जुन सोच हो त्योबाट पनि मुक्त हुनु पर्यो। यी विभिन्न कुराहरू चाहिँ अब पार्टीहरूले सोच्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। अब मलाई लाग्छ बालेन्द्र शाहले चाहिँ एउटा चाहिँ सधैँको लागि चाहिँ यो ट्रिट त गर्दैन होला, तर एउटा चाहिँ यो धक्का जो दिएको छ एउटा धक्काले चाहिँ पुग्ने गरी चाहिँ दिन्छ कि जस्तो चाहिँ लागिरहेको छ। अघि हामीले कोर काठमाडौँको अलिकति प्रसङ्ग कुराकानी पनि गऱ्यौँ। यो क्षेत्र चाहिँ काठमाडौँ कोर ठाउँ हो भनेर यहाँले चित्रित पनि गरिदिनु भयो। अब अन्तमा चाहिँ त्यो क्षेत्रबाट बालेन्द्र शाहलाई कस्तो भोट आउने चाहिँ हामी प्रक्षेपण गर्न सक्छौँ? त्यो मैले अघि पनि भने यो चाहिँ कोर क्षेत्रका अझै पनि पुराना साथीहरू जो हुनुहुन्छ अथवा चाहिँ चुनाव क्याम्पेनमा लागिरहनु भएको साथीहरू हुन्छ, उहाँले चाहिँ कोरभित्र आएपछि बालेन्द्र शाहको यो चाहिँ यो लिडिङ पनि खत्तम हुन्छ। अब फेरि केशव स्थापित अथवा चाहिँ सृजना सिंहजी नै अगाडि आउनुहुन्छ भनेर अनुमान गरिराख्नु भएको छ। तर चाहिँ अहिले जतिसम्म 5-7वटा वडाको जुन चाहिँ अब नतिजा आयो त्यो हेर्दाखेरि चाहिँ कोरको पनि चाहिँ यो ट्रेन्डिङ चाहिँ यो 5-7वटा नतिजा जस्तै होला कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। तथापि त्यसको चाहिँ ग्याप त्यो मतान्तर चाहिँ अलिक कम होला, तर ट्रेन्डिङ चाहिँ त्यो चाहिँ लिडिङ गर्दै नै जालाको जस्तो देखिरहेको छ मैले। आशय त बुझेँ, तर प्रश्न भनिदिनुहोस् अन्तिम परिणाम के हुन्छ होला त? काठमाडौँको भावी प्रमुख त्यो तथापि अझै भन्न सकिँदैन, त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। अरू ठाउँमा चाहिँ आइरहेको छ। यो कोरको चाहिँ केही वडाहरू चाहिँ जस्तै कमसेकम पनि यताबाट चाहिँ 28, 27, 25 नम्बर वडाको चाहिँ मतगणना सुरु नहुँदासम्म हामी अझै पनि भन्न सक्दैनौँ। त्यो भनेको कुन ठ्याक्कै स्पेसिफिक यो ठाउँ भनिदिनुहोस् न फेरि। कमसेकम पनि चाहिँ यो तल 1-2बाट आउँदाखेरि चाहिँ 12सम्म पुग्दाखेरि, यो 32बाट आउँदाखेरि चाहिँ 27सम्म पुग्दाखेरि
त्यो 27 नम्बरको चाहिँ बाकस खोलेपछि जुन नतिजा आउँछ त्यसपछि हामी प्रश्न भन्न सक्छौँ। त्योभन्दा अगाडि भन्न अझै अप्ठ्यारो छ। 27 नम्बर वडा भनेको ठ्याक्कै लोकेसन इन्द्रचोकमा हो। इन्द्रचोक इन्द्रचोक होइन, यो हाम्रो चाहिँ मछेन्द्रपाल केलटोल असनको आदि भाग भटाइटी एरिया हो त्यहाँको त्यो एरिया। त्यसपछि आएर काठमाडौँको कोर्स काठमाडौँको नि मुटु मानिन्छ। मुटु मानिन्छ। अब असन भनेको चाहिँ 25मा र 27मा पर्दछ। यो 25 र 27 आइसकेपछि हामीले चाहिँ काठमाडौँको ठ्याक्कै चाहिँ मुड चाहिँ थाहा पाउन सक्दछौँ। भनेपछि परिणाम चाहिँ के आउँछ भने चाहिँ त्यो बेलासम्म चाहिँ कुर्नु पर्यो। त्यो बेलासम्म कुर्न सक्छौँ र त्यसको नतिजा आएपछि हामी ठ्याक्कै भन्न पनि सक्छौँ होला। हस्, यहाँसम्म आइदिनु भयो, कोर काठमाडौँ बुझाइदिनु भयो र काठमाडौँका भावनाको प्रतिबिम्बित पनि के आफ्नो अभिव्यक्ति राखिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धन्यवाद। केही कुराहरू राख्ने अवसर पाएँ मैले। उहाँ हुनुहुन्थ्यो विश्लेषक सुरेश किरण। काठमाडौँ लगायतका विभिन्न देशैभरिका स्थानीय तहहरूको मतगणनाको ताजा विवरण हामी प्रस्तुत गरिरहेका छौँ।